माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 2007 बमोजिम कर्णाली प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्न यस सम्मानित सदनमा उपस्थित भएको छु। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि भएका सशस्त्र सङ्घर्ष, जनआन्दोलन एवं कर्णाली प्रदेश स्थापनार्थ भएको आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस अवसरमा शहीद परिवार, विभिन्न आन्दोलनका घाइते, अपाङ्ग तथा बेपत्ता नागरिकप्रति उच्च सम्मान प्रकट गर्दछु। सम्वत 2080 साल कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावित जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लामा भएको मानवीय क्षति तथा अन्य विपदजन्य बाढी, पहिरो जस्ता प्रकोपबाट ज्यान गुमाएका मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस्तो प्राकृतिक विपत्तिमा घाइते तथा अङ्गभङ्ग भएका नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। पछिल्ला केही समयदेखि शिथिल रहेको नेपालको अर्थतन्त्र सङ्घ र प्रदेश सरकारको निरन्तरको प्रयासबाट चलायमान हुन थाले पनि यसले अपेक्षित गति लिन सकेको छैन। यसको प्रभावबाट कर्णाली प्रदेश पनि अछुतो रहन सकेन। मानव विकास सूचाङ्क, भौतिक पूर्वाधार, आर्थिक गतिविधि, रोजगारी अवसर, पहुँच र स्रोतबाट पछि परेको कर्णाली प्रदेशको विकासमा यो बजेटले उत्प्रेरकको भूमिका खेल्ने विश्वास लिएको छु। बजेट तर्जुमा गर्दा नेपाल सरकारको 15औं योजना तथा कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाबाट प्राप्त उपलब्धि र अनुभव, नेपाल सरकारको 16औं योजना र कर्णाली प्रदेश सरकारको दोस्रो पञ्चवर्षीय योजनाको रणनीतिक सोच, नेपाल सरकारको दिगो विकास लक्ष्य, समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकाङ्क्षामा आधारित समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन सोच तथा विनियोजन विधेयक 2081 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू माथि प्रदेश सभाका माननीय सदस्यहरूबाट प्राप्त सुझाव एवं प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई प्रमुख आधारका रूपमा लिएको छु। विद्वत वर्ग, नागरिक समाज, निजी क्षेत्र, सञ्चार जगत तथा आम नागरिकबाट प्राप्त सल्लाह सुझाव समेतलाई प्राथमिकतामा राखेको छु। माननीय सभामुख महोदय, कर्णाली प्रदेशको आर्थिक स्थिति, सामाजिक अवस्था, विवरण र तथ्याङ्क समावेश गरिएको आर्थिक सर्वेक्षण 2080-81 यसै बजेट साथ सार्वजनिक गरेको छु। अब म प्रदेशको विद्यमान अवस्थाको संक्षिप्त जानकारी प्रस्तुत गर्दछु। नेपालको कुल भूभागको करिब 21% रहेको यस प्रदेशको जनसङ्ख्या 16,88,412 रहेको छ। यो सङ्ख्या नेपालको कुल जनसङ्ख्याको 5.79% हुन आउँछ। यस प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.70% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको प्रक्षेपण अनुसार नेपालको चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 3.87% र कर्णाली प्रदेशको आर्थिक वृद्धि दर 3.39% हुने अनुमान रहेको छ। नेपाल जीवनस्तर सर्वेक्षण 79-80 अनुसार कर्णाली प्रदेशमा निरपेक्ष गरिबी 26.7% रहेको छ, जुन राष्ट्रिय औसत 20.3% भन्दा बढी रहेको छ। पछिल्लो मानव विकास सूचाङ्क प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचाङ्क 0.602 रहेकोमा कर्णाली प्रदेशको 0.538 रहेको छ। नेपालको प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन बढ्दै गएको छ। आर्थिक वर्ष 2080-81 मा 1434 अमेरिकी डलर रहने अनुमान छ भने कर्णाली प्रदेशको प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन 1066 अमेरिकी डलर रहने अनुमान छ। नेपालको गरिबीको दर 20.27% रहेको छ भने कर्णाली प्रदेशको गरिबीको दर 26.69% रहेको छ। राष्ट्रिय औसत आयु 71.3 वर्ष र कर्णालीवासीको औसत आयु 72.5 वर्ष रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कुल साक्षरता दर 76.2% रहेकोमा कर्णाली प्रदेशको 76.1% रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिला परिवारमूली भएका
परिवार 31.6% रहेको छ भने कर्णाली प्रदेशमा महिला परिवार मूली भएका परिवार 32.1% रहेको छ। माननीय सभामुख महोदय, अब म गत आर्थिक वर्षका केही तथ्याङ्कसहित चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रमको समीक्षा पेश गर्ने अनुमति चाहन्छु। कर्णाली प्रदेशको विगत 6 वर्षको कुल बजेट 1,66,56 प्रस्तुत भएको छ। बजेटको संरचना हेर्दा चालुतर्फ 37.46% र पुँजीगततर्फ 62.54% विनियोजन भई सो विनियोजनको चालुतर्फ 62.71% र पुँजीगततर्फ 55.01% खर्च भई समग्रमा 57.90% खर्च भएको छ। आर्थिक वर्ष 2080-81 को जेठ मसान्तसम्मको खर्च चालुतर्फ 49.38% र पुँजीगततर्फ 29.87% खर्च भई समग्रमा 37.93% खर्च भएको छ। प्रदेशको स्थापना भएदेखि आर्थिक वर्ष 2079-80 सम्मको आन्तरिक राजस्व सङ्कलन 2,24,13,63,000 भएको छ, जुन कुल राजस्व लक्ष्यको 94.8% हुन आउँछ। आर्थिक वर्ष 2080-81 में प्रदेशको आन्तरिक राजस्व सङ्कलन जेठ मसान्तसम्म रु 61,97,00,000 अर्थात् लक्ष्यको तुलनामा 74.10% रहेको छ। चालु आर्थिक वर्षको बजेटको तुलनामा विनियोजनको 73.15% अर्थात् रु 24,41,85,00,000 खर्च हुने अनुमान छ। आर्थिक वर्ष 2075-76 देखि 79-80 सम्मको अवधिमा सङ्घीय सरकारबाट सुरु बजेटमा सशर्त समपूरक र विशेष अनुदानमा कुल रु 27,52,00,00,000 प्राप्त भएकोमा सम्बन्धित आर्थिक वर्षभित्र खर्च हुन नसकी जम्मा रु 7,78,00,00,000 सङ्घीय सञ्चित कोषमा फिर्ता भएको छ। माननीय सभामुख महोदय, सुशासन र सामाजिक न्याय सहितको समृद्ध कर्णाली, सामाजिक आर्थिक र भौतिक विकास सहितको समाजवाद प्रणाली भन्ने मूल ध्येयका साथ आर्थिक समृद्धि, सामाजिक न्याय, गरिबी निवारण, रोजगारी सिर्जना र उद्यमशीलता विकास गरी समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दीर्घकालीन सोच कार्यान्वयन गर्न आगामी वर्षको बजेट केन्द्रित हुनेछ। गरिबी, बेरोजगारी, न्यून उत्पादन र उत्पादकत्व कमजोर र अपर्याप्त पूर्वाधार, परनिर्भरता र पछौटेपन जस्ता दुश्चक्रलाई दिगो रूपमा तोड्न सघाउ पुग्ने गरी बजेट तथा कार्यक्रमहरू निर्माण गरेको छु। सङ्घीय सरकार, स्थानीय तह र निजी क्षेत्र समेतको सहयोग र सहभागितामा कर्णाली प्रदेशको आर्थिक क्रियाकलाप तथा व्यावसायिक गतिविधिहरूमा विस्तार गरी प्रदेशको अर्थतन्त्रलाई चलायमान गराई समग्र प्रदेशको विकास र समृद्धिमा टेवा पुर्याउने अवधारणाबाट बजेट निर्माण गरेको छु। माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षको कार्यदिशा स्पष्ट हुने गरी बजेटका 7 उद्देश्य, 7 प्राथमिकता र 7 प्रमुख रणनीतिक क्षेत्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका 7 उद्देश्यहरू देहाय बमोजिम रहेका छन्। तुलनात्मक लाभका क्षेत्रको पहिचान र विकास गरी प्रदेशको उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि मार्फत आर्थिक वृद्धि गर्नु। तहगत सरकार बीचको सहकारी एवं निजी क्षेत्र समेतको सहभागितामा प्रदेशको अर्थतन्त्रको विकास र विस्तार गर्नु। साधन स्रोतको सन्तुलित र समन्वयित तवरले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरणमा जोड दिनु। सामाजिक सशक्तिकरण, मूल प्रभावीकरण तथा वितरणात्मक न्याय मार्फत सामाजिक न्याय कायम गर्नु। शिक्षा, स्वास्थ्य लगायत आधारभूत सेवामा प्रदेशवासीको समान, सरल र सुलभ पहुँच स्थापित गर्नु। दिगो, गुणस्तरीय र वातावरण मैत्री भौतिक पूर्वाधारको विकास गर्नु। प्रदेश सरकारबाट प्रवाह हुने सार्वजनिक सेवालाई प्रभावकारी तुल्याउनु। बजेटका 7 प्राथमिकताहरू देहाय बमोजिम तय गरेको छु। शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, स्वस्थ, सक्षम र संस्कारयुक्त मानव संसाधन विकास, उत्पादनशील र रोजगारमूलक क्षेत्रको विकास, तुलनात्मक लाभ भएका क्षेत्रको पहिचान, विकास र उपयोगी, लाभदायक र प्रतिफलयुक्त क्षेत्रमा सरकारी लगानी प्रवाह, संस्थागत सुशासन कायम र सेवा प्रवाहमा सुधार, कृषि, वन, उद्योग, पर्यटन र सूचना प्रविधिको विकास गरी रोजगारी सिर्जना। अब म बजेटका प्रमुख 7 रणनीतिक क्षेत्र प्रस्तुत गर्दछु। पुँजीगत खर्चमा गुणात्मक अभिवृद्धि, सार्वजनिक खर्चमा मितव्ययिता
र कार्यदक्षता बढाई उपलब्धि र प्रतिफलसँग आबद्ध गर्ने। प्रशासनिक संरचनालाई चुस्त, प्रविधि मैत्री, उत्तरदायी र जनमुखी तुल्याउने, नवप्रवर्तन र उद्यमशीलता विकासमा जोड दिने, सम्भाव्य आन्तरिक स्रोतको पहिचान, प्रक्षेपण र परिचालन बढाउने, स्रोत साधनको विनियोजनमा कुशलता र कार्यान्वयनमा दक्षता कायम गर्दै मुद्राको मूल्य सुनिश्चित गर्ने, अनावश्यक र फजुल खर्चमाथि कडाइका साथ नियन्त्रण गर्ने, प्रशासनिक संयन्त्रलाई नतिजामूलक तुल्याउन कार्य सम्पादनमा आधारित व्यवस्थापन प्रणाली अवलम्बन गर्ने। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2080-81 को बजेटका क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। गरिबी निवारण र रोजगारी प्रदेश सरकारको जिम्मेवारी। मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत बेरोजगार व्यक्तिलाई रोजगारीको अवसर उपलब्ध गराउन कर्णाली प्रदेशका सबै वडामा कर्णाली प्रदेश सरकारको उपस्थिति रहेको छ। यो कार्यक्रम स्थानीय तहबाट कार्यान्वयन गर्ने गरी सशर्त अनुदानको रूपमा वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। यस कार्यक्रमबाट प्रत्यक्ष रूपमा 16,000 बेरोजगार व्यक्तिले आंशिक रोजगारी प्राप्त गर्ने विश्वास लिएको छु। यो कार्यक्रमका लागि रु 1 अर्ब 16 करोड बजेट विनियोजन गरेको छु। बेरोजगार जनशक्तिलाई व्यवसाय तथा रोजगारीमा आबद्ध गर्न कर्णाली समृद्धि परियोजना मार्फत श्रम तथा सिप नक्साङ्कनको आधारमा उद्यमशीलता विकास, रोजगार मेला र सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ। विदेशबाट फर्किएका व्यक्तिहरूले प्राप्त गरेको सिप, अनुभव, पुँजी, ज्ञान तथा सम्बन्ध सञ्जालको उपयोग गरी उत्पादन तथा रोजगारीसँग जोड्न स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धनमा जोड दिइनेछ। कर्णाली प्रदेशभित्रका विषयगत मन्त्रालयले सञ्चालन गर्ने सिप विकास, तालिम, उत्पादन, प्रोत्साहन, प्रशोधन केन्द्र स्थापना र बजारीकरण, स्टार्टअप, बिजनेस लगायतका उत्पादन र रोजगारीसँग सम्बन्धित कार्यक्रमहरूलाई क्रमशः कर्णाली समृद्धि परियोजनासँग आबद्ध गर्दै लगिनेछ। प्रदेश सरकारबाट सञ्चालन हुने आयोजना तथा कार्यक्रमको कार्यान्वयनबाट थप आयोजन तथा रोजगारी सृजना हुनेछ। उद्यमशीलता, तालिम तथा सिप विकासका कार्यक्रमबाट समेत स्वरोजगारी तथा नयाँ रोजगारीका अवसरहरू बढ्ने अपेक्षा लिएको छु। सङ्घीय सरकार, स्थानीय तह, निजी क्षेत्र तथा अन्य शासकीय पात्रहरूको सहयोग र साझेदारीमा प्रदेशमा व्याप्त रहेको गरिबीको दुष्चक्रलाई तोड्ने दृढ सङ्कल्प लिएको छु। समग्र योजना तथा बजेट प्रक्रियालाई गरिबी निवारण र रोजगारी सिर्जनामा लक्षित गरेको छु। यो बजेटको कार्यान्वयनबाट गरिबी, बेरोजगारी र असमानतामा कमी आई समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दीर्घकालीन लक्ष्य प्राप्तिमा टेवा पुग्ने विश्वास लिएको छु। खाद्य तथा कृषि उपजमा आत्मनिर्भर कर्णाली, आधुनिक र व्यावसायिक खेती प्रणाली, उत्पादन एक स्वामित्व अनेक भन्ने सोचका साथ कृषि उपजहरूको व्यवसायीकरण गरी कृषिजन्य वस्तुको आयात प्रतिस्थापन गर्न करिडोर केन्द्रित उत्पादनशील क्षेत्रहरूमा व्यावसायिक रूपमा तरकारी, फलफुल, कपास उत्पादन वृद्धि गर्न क्लस्टरमा खेती गर्ने प्रणालीलाई प्रवर्धन गरिनेछ। गाई, भैँसी, भेडा, बाख्रा र मत्स्य पालन विशेष उत्पादन क्षेत्र निर्धारण गरी प्रवर्धन गरिनेछ। गुणस्तरीय स्याउ तथा ओखर उत्पादन र बजारीकरणमा सहयोग गर्न स्याउ तथा ओखरको क्षेत्र विस्तार कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रकम विनियोजन गरेको छु। गुणस्तरीय सुन्तला उत्पादनको पहिचान पाएका दैलेख, सल्यान र जाजरकोट लगायतका जिल्लाहरूमा विगतदेखि नै सुन्तलामा डाइब्याक लगायतका अन्य रोगले गर्दा सुन्तला जातका बोट नासिँदै गएकाले त्यस्ता बगैँचाहरूको व्यवस्थापन तथा शुद्धिकरण कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। माटोको अवस्था सुधार गर्नका लागि किसान स्तरमा गुणस्तरीय प्राङ्गारिक मल उत्पादन गर्ने प्रविधि कृषकहरूलाई सिकाउनका लागि अभियानको रूपमा कृषक पाठशाला सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। विगत वर्षहरूदेखि प्राङ्गारिक मल, गडेउली मल तथा जैविक विषादी उत्पादन, ढुवानी तथा बिक्री मूल्यमा कृषकहरूलाई प्रदान गर्दै आएको अनुदान कार्यक्रमलाई निरन्तरता दिएको छु। खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउन तथा जीविकोपार्जनमा सुधार ल्याउन भूमिहीन, सीमान्तकृत तथा विपन्न वर्ग र भूकम्प प्रभावित जिल्लाका
कृषक लक्षित गरेर च्याउ खेती, माउरी पालन, बाख्रा पालन, तरकारी खेती, कुखुरा पालन, अदुवा तथा बेसार खेती जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। गाई भैँसी पालन गर्ने कृषकहरूलाई प्रोत्साहन गर्नका लागि दुध उत्पादन तथा बिक्री वितरणका आधारमा डोल्पा, हुम्ला, कालीकोट, मुगु र जुम्ला जिल्लाका कृषकहरूलाई प्रति लिटर दुधमा 10 रुपैयाँ र रुकुम पश्चिम, सल्यान, सुर्खेत, दैलेख र जाजरकोटका कृषकहरूलाई प्रति लिटर दुधमा 5 रुपैयाँ उत्पादनमा आधारित अनुदान दिने व्यवस्थालाई निरन्तरता दिएको छु। व्यवसायिक कृषकहरूले सहकारी संस्थाबाट कृषि कर्जा लिएमा 10% र बैंकबाट कर्जा लिएमा 7% ब्याज तिरिदिने व्यवस्थाका लागि रु 11 करोड बजेट व्यवस्था गरेको छु। यस कार्यक्रमबाट रु 1 अर्ब पुँजी परिचालन भई करिब 1500 किसान लाभान्वित हुने अनुमान गरेको छु। कर्णाली प्रदेश सरकार मार्फत निर्माण भएका कोल्ड स्टोर, सङ्कलन केन्द्र, उच्च प्रवृत्तिका नर्सरीहरूको स्तर उन्नति गरी सञ्चालनमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। सम्भाव्यता अध्ययनका आधारमा डोल्पा लगायतका हिमाली जिल्लामा अङ्गुर प्रशोधन, भेडा, च्याङ्रा तथा चौरीको ऊन पस्मिनाबाट कपडा, कार्पेट, राडीपाखी बनाउने उद्योगको विकास र यसको बजारीकरणको व्यवस्था मिलाएको छु। कर्णाली प्रदेशमा आउने पर्यटकलाई प्रदेशमै उत्पादित प्राङ्गारिक तथा रैथाने कृषि वस्तुहरू उपभोग गर्न पाउने गरी पर्यटकीय क्षेत्रका होटल व्यवसायहरूको परिकार विविधीकरण गर्न क्षमता विकास गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा उत्पादित दाल, मह, स्याउ, ओखर, रैथाने बालीहरू सजिलै उत्पादन स्थलमा अवलोकन गर्ने र कोसेली घरबाट खरिद गरी लैजान पाउने व्यवस्था मिलाई कृषि पर्यटन प्रवर्धन कार्यक्रम प्रभावकारी बनाउने व्यवस्था मिलाएको छु। निर्यात योग्य रैथाने तथा प्राङ्गारिक उच्च मूल्ययुक्त वस्तुहरूको पहिचान झल्किने मूल्यवान लोगो प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिई बजारीकरणको लागि उत्पत्ति प्रमाणपत्र, ब्रान्डिङ, QR कोड, लेबलिङ तथा गुणस्तर लोगो प्राप्तिमा सहयोग गर्ने व्यवस्था मिलाएको छु। साथै रैथाने बाली वस्तुको बजार प्रवर्धन गर्न खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँगको सहकार्यमा आधुनिक प्रशोधन केन्द्रको स्थापना गरिनेछ। उक्त प्रशोधन केन्द्रबाट कृषकहरूले उत्पादन गरेका रैथाने बाली वस्तुहरू खरिद बिक्री सुनिश्चित हुने अपेक्षा गरेको छु। यस कार्यक्रमका लागि रु 4 करोड 27 लाख बजेटको व्यवस्था गरेको छु। कृषि प्रसार सेवालाई प्रभावकारी बनाउन स्थानीय तहमा प्राङ्गारिक कृषि उत्पादन, प्रविधि प्रसार तथा पोषण सुधारको लागि आवश्यक उत्पादन सामग्री सहयोगको लागि सशर्त अनुदान मार्फत स्थानीय तहमा रु 4 करोड 97 लाख वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। कृषि प्रविधि प्रसारका लागि कृषि प्रसार शैक्षिक विधि अपनाएर कृषि अनुसन्धानबाट विकसित कृषि प्रविधिहरू कृषक समक्ष पुर्याउन र कृषकहरूको सिप तथा व्यावसायिक क्षमता वृद्धि गरिनेछ। युवाहरूलाई कृषि पेसाप्रति आकर्षण गर्न आफ्नो पसिना आफ्नै माटोमा, शिक्षित युवा व्यावसायिक कृषिको बाटोमा भन्ने नाराका साथ स्थानीय तहसँगको सहकार्यमा स्थानीय युवाहरूलाई बाँझो जमिनमा कपास, तरकारी, फलफुल, रैथाने बाली, खेती प्रवर्धन र व्यावसायिक बाख्रा तथा भैँसी पालनतर्फ आकर्षणका लागि युवाहरूको क्षमता विकास, उत्पादन सामग्री आपूर्ति र सिँचाइ सुविधा उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाएको छु। कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न खेतीबारीमा सिँचाइ सुविधा पुर्याउनका लागि साना सिँचाइ निर्माण तथा मर्मत कार्यक्रम अन्तर्गत सानातिना कुला र आकाशे पानी सङ्कलन पोखरी निर्माण तथा मर्मत सम्हार गर्नका लागि रु 32 करोड रकम विनियोजन गरेको छु। किसानले उत्पादन गरेका दुधको मूल्य श्रृङ्खला वृद्धि गर्न आवश्यक पर्ने चिलिङ भ्याट, डिप फ्रिज, मिल्क एनालाइजर जस्ता यन्त्र उपकरणहरू सहुलियत दरमा दुध सङ्कलन केन्द्रलाई उपलब्ध गराइनेछ। कृषि उपजको उत्पादन लागत घटाउन सहयोग गर्ने कृषि यन्त्र उपकरण खरिदमा किसानहरूलाई अनुदान सुविधाको व्यवस्था मिलाएको छु। कृषि यान्त्रिकीकरणका लागि रु 1 करोड 2 लाख विनियोजन गरेको छु। कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि आवश्यक पर्ने गुणस्तरीय बिउ बिजन, बेर्ना, माछा, भुरा तथा नस्ल जस्ता कृषि बीजहरू कृषकलाई सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाएको छु। बिउमा आत्मनिर्भर प्रदेश बनाउने लक्ष्यका साथ कृषक समूह, सहकारी तथा बिउ बिजन कम्पनी मार्फत धान, गहुँ, मकै, आलु र तरकारीको बिउ उत्पादन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। साथै फलफुलका गुणस्तरीय बेर्ना उत्पादन गर्ने
नर्सरीहरू स्थापना तथा सुदृढीकरण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। जातीय गुणस्तर कायम गर्दै कृषि जैविक विविधता संरक्षण र प्रवर्धन गर्न कृषक समूह तथा सहकारी सङ्घको सहकारीमा डोल्पा जिल्लाको चौरी विकास फार्म, दैलेख जिल्लाको बाख्रा विकास फार्म र सल्यान जिल्लाको सुन्तलाजात फलफुल विकास फार्म सञ्चालनका लागि आवश्यक सहयोग र प्रोत्साहन गरिनेछ। प्राङ्गारिक प्रविधिको परीक्षण तथा प्रवर्धन गर्न बागवानी विकास केन्द्र दार्मालाई प्राङ्गारिक कृषि विकास तथा प्रवर्धन फार्मको रूपमा रूपान्तरण गरिनेछ। भूमिहीन, सीमान्तकृत तथा विपन्न वर्ग र भूकम्प प्रभावित जिल्लाका पीडित कृषकलाई लक्षित गरी कर्णाली समृद्धि परियोजना अन्तर्गत खाद्य तथा पोषण सुरक्षा र जीविकोपार्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पशु नस्ल सुधार मार्फत उत्पादकत्व वृद्धि गर्न कृत्रिम गर्भाधानका लागि आवश्यक तरल नाइट्रोजन प्लान्ट स्थापना गर्न रु 4 करोड 85 लाख रकम विनियोजन गरेको छु। दूधको प्रशोधन र बजारीकरणका लागि निजी तथा सहकारी क्षेत्रसँगको साझेदारीमा दूध तथा दुग्धजन्य वस्तु उत्पादन उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। घुम्ती गोठ सञ्चालन गर्ने हिमाली क्षेत्रका भेडा, च्याङ्रा, चौरी पालक कृषकलाई औषधि उपचार सहयोग स्वरूप प्रति पशुपालकलाई प्रति महिना रु 1500 कृषकको खातामा जम्मा गर्ने व्यवस्था मिलाएको छु। प्रत्येक जिल्लामा रहेका गाई, भैँसी, बाख्रा र घाँसको स्रोत केन्द्रहरूको सुदृढीकरण गरिनेछ। पशुपन्छीमा महामारीको रूपमा फैलिन सक्ने विभिन्न सङ्क्रामक रोगहरूको सर्भिलेन्स एवं सन् 2030 सम्म उन्मूलन गरिने लक्ष्य राखेका विभिन्न पशुपन्छी जन्य रोग नियन्त्रण गर्न खोप अभियान सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। कर्णाली प्रदेशको प्राकृतिक जलाशयमा हुने माछा संरक्षण र उपयोगबाट किसानको आय आर्जन अभिवृद्धि गर्न सामुदायिक जलचर संरक्षण र व्यवस्थापन गर्ने सरकारको नीति कार्यान्वयन गर्न आवश्यक कानुन निर्माण गरिनेछ। विभिन्न प्राकृतिक प्रकोपबाट कृषि बाली र पशु चौपायामा हुने क्षतिको जोखिम न्यूनीकरण गरी युवाहरूको कृषि तथा पशुपालनमा आकर्षण बढाउन कृषि, पशुपन्छी तथा जडीबुटी बिमा कार्यक्रम प्रभावकारी बनाउन आवश्यक व्यवस्था मिलाएको छु। कृषि उत्पादनको बजार र मूल्य सम्बन्धी सूचना समयमै प्रवाह गर्न तथा कृषि बजारमा बिचौलिया हटाई कृषि उपजको बजार र मूल्य सुनिश्चित गर्न डिजिटल कृषि बजार सूचना सेवा सञ्चालन गरिनेछ। कृषि पेसाप्रति युवाको आकर्षण बढाउन विभिन्न प्रोत्साहन तथा सेवा सुविधा उपलब्ध गराउनको अलावा कृषक सम्मान अभियान समेत सञ्चालन गरिनेछ। सरकार, किसान तथा व्यवसायी बीचमा करार खेतीको अवधारणालाई आत्मसात गरिनेछ। भूमिहीन, सीमान्तकृत, विपन्न वर्ग र भूकम्प लगायतका अन्य विपदबाट प्रभावित जिल्लाका कृषकलाई लक्षित गरी खाद्य तथा पोषण सुरक्षा, कृषिमा आधारित उद्यमशीलता र जीविकोपार्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशको खाद्यान्न उत्पादनको प्रचुर सम्भावना रहेका क्षेत्रहरू शारदा करिडोर, भेरी करिडोर, हिमा करिडोर, तिला करिडोर, कर्णाली करिडोरलाई खाद्यान्न करिडोरको रूपमा विकास गर्न सङ्घीय सरकार, स्थानीय तह तथा विकास साझेदारसँग सहकार्य गर्ने व्यवस्था मिलाएको छु। भूमि व्यवस्था, गुठी र सहकारी। कर्णाली प्रदेश भू उपयोग नीति निर्माण गरी प्रदेशको जोखिम संवेदनशील भू उपयोग गृह योजना तयार गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। कर्णाली प्रदेशमा भएका गुठी जग्गाहरूको प्रभावकारी नियमनका लागि गुठीको संरक्षण तथा अभिलेख व्यवस्थापनलाई व्यवस्थित गरिनेछ। सङ्घीय सरकार र स्थानीय तहसँगको समन्वयमा नीति, कानुन, मापदण्ड बनाई गुठी व्यवस्थापन सम्बन्धी कार्यलाई व्यवस्थित गरिनेछ। कृषि उत्पादन प्रशोधन तथा बजारीकरण कार्यहरू गर्न सहकारी संस्थाहरूलाई आकर्षित गरिनेछ। कृषि सम्बन्धी सहकारी संस्थाका पदाधिकारी तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न विभिन्न किसिमका तालिम कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकारको क्षेत्राधिकार अन्तर्गत रहेका सहकारी संस्थाहरूलाई सहकारीको मूल्य, मान्यता, सिद्धान्त र कानुन अनुरूप सञ्चालन गराउन प्रभावकारी नियमन गरिनेछ। यस्ता संस्थाहरूमा संस्थागत सुशासन, वित्तीय अनुशासन र सुदृढ आन्तरिक नियन्त्रण प्रणाली स्थापना गरिनेछ। कर्णाली प्रदेशमा व्याप्त रहेको बहुआयामिक गरिबी न्यूनीकरणका लागि सङ्घीय सरकार, स्थानीय तह, निजी क्षेत्र, सहकारी क्षेत्र र विकास साझेदार समेतको सहयोग र सहकारीमा गरिब लक्षित कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका लागि रु 1,86 करोड विनियोजन गरेको छु। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण, उद्यमशील सोच र क्षमता भएका प्रतिभावान युवाहरूलाई नयाँ उद्यम व्यवसायप्रति आकर्षण गर्न स्टार्टअप इकोसिस्टम विकासका लागि आवश्यक नीति मापदण्ड तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरी संस्थागत गर्दै लगिनेछ। नवप्रवर्तनकारी प्रेरणा उद्यमशीलताको जगेर्ना भन्ने मूल नारासहित नवप्रवर्तनकारी उद्यमीलाई व्यवसाय प्रारम्भ र सबलीकरणका लागि प्रविधि सहयोग र क्षमता वृद्धिका लागि उद्यमशीलता एवं सिप विकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। युवाको उद्यमशील सोचलाई व्यवसायमा रूपान्तरण गर्न नेपाल सरकारद्वारा स्थापना हुने बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालनमा आवश्यक समन्वय र सहजीकरण गरिनेछ। युवा उद्यमीलाई व्यवसायमा आकर्षण गर्न व्यावसायिक वातावरण विकास गरिनेछ। कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउन सरकारी र निजी क्षेत्रको साझेदारीमा जडीबुटी लगायत वन पैदावारमा आधारित उद्योग स्थापना र सञ्चालन प्रवर्धन गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित भौगोलिक पहिचानसँग जोडिने र नवप्रवर्तनकारी उद्यमीलाई प्रोत्साहन गरिनेछ। यस्ता उत्पादनको विकास र विस्तारका लागि सम्भाव्यता र उपलब्धताका आधारमा वस्तु विकास प्रशिक्षण कक्ष सञ्चालनमा ल्याइनेछ। सिपसँग सहयोग कार्यक्रम सञ्चालन गरी उद्यमशीलता विकास रोजगारमूलक तालिम र प्रविधि हस्तान्तरण मार्फत उद्यमीहरूलाई उत्प्रेरित एवं क्षमतावान बनाउन आवश्यक रकम विनियोजन गरेको छु। दलित समुदायको उत्थान तथा सशक्तिकरणको लागि दलित आय आर्जन तथा सिप विकासको लागि रु 5 करोड विनियोजन गरेको छु। कर्णाली प्रदेशभित्रका विषयगत मन्त्रालयले सञ्चालन गर्ने सिप विकास तालिम उत्पादन प्रोत्साहन प्रशोधन केन्द्र स्थापना र बजारीकरण स्टार्टअप बिजनेस लगायतका उत्पादन र रोजगारीसँग सम्बन्धित कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। प्रदेश सरकारका निकायबाट हुने खरिदमा प्रदेशमै उत्पादित वस्तु तथा सेवाको खरिद गर्न प्रोत्साहन गरिनेछ। रैथाने उत्पादनको बजारीकरणको लागि कार्यविधि बनाई कोसेली घर सञ्चालनमा ल्याइनेछ। स्थानीय स्तरमै उद्यमीहरूलाई प्रोत्साहन र हौसला प्रदान गर्न स्थानीय कच्चा पदार्थमा आधारित उद्यम सञ्चालन गर्न टेवा पुर्याउने उद्देश्यले प्रशोधन केन्द्र स्थापनाका लागि आवश्यक सहयोग गरिनेछ। स्थानीय उद्यमीहरूको परम्परागत ज्ञान सिप र क्षमता वृद्धिका लागि प्रत्येक जिल्लामा सिप प्रतियोगिता सञ्चालन गरिनेछ। उपभोक्ताको हक हितको प्रत्याभूति दिलाउन सङ्घ स्थानीय तह तथा अन्य सरकारवाला निकायको सहकार्यमा बजारमा उपलब्ध हुने वस्तु तथा सेवाको गुणस्तर परीक्षण तथा बजार अनुगमन प्रणालीलाई सुदृढ बनाइनेछ। पर्यटन प्रवर्धन तथा विकास, कर्णाली प्रदेशका पर्यटकीय स्थलको संरक्षण र सम्वर्धन गर्न पर्यटन गुरु योजना क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। स्थानीय तह र निजी क्षेत्र समेतको सहकार्यमा साहसिक पर्यटन प्रवर्धनका लागि आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न प्रचार प्रसार लगायतका प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। निजी क्षेत्र समेतको सहभागितामा सुर्खेत उपत्यकाको उत्तरी क्षेत्रमा रहेका कटकुवा लादे गोठीकाँडा तथा सिद्धपाइला क्षेत्रलाई हिल स्टेसनको रूपमा विकास गर्दै लगिनेछ। सो आसपासको क्षेत्रलाई हाइकिङ तथा पदमार्गको रूपमा प्रवर्धन गरिनेछ। ऐतिहासिक धार्मिक सांस्कृतिक महत्त्वका पर्यटकीय स्थलको पहिचान संरक्षण तथा पुनर्निर्माण गरिनेछ। ऐतिहासिक युद्धस्थल कालीकोटको पिली र रुकुमको खारामा युद्ध सङ्ग्रहालय निर्माण कार्यको निरन्तरताका लागि आवश्यक रकम विनियोजन गरेको छु। कर्णाली प्रदेशकै प्रमुख आकर्षक पर्यटकीय गन्तव्य स्थलका रूपमा रहेका मुगुको राराताल, सुर्खेतको काँक्री बिहार, बुलबुले उद्यान तथा चौघान पार्क र रुकुम पश्चिमको स्यार्पुतालको संरक्षण र विकासका लागि बनेका गुरु योजना कार्यान्वयन गर्न रु 14 करोड विनियोजन गरेको छु। सुर्खेतको बुलबुलेदेखि निकास खोलासम्मको जलविहार सहितको बहुउद्देश्य परियोजना विकासको लागि सम्भाव्य अध्ययन गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारसँगको सहकार्यमा सुर्खेत विमानस्थल विस्तार तथा स्तर उन्नति गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। वन वातावरण तथा जलाधार व्यवस्थापन, स्वच्छ सफा र हरियाली सहर कर्णालीको मानक वीरेन्द्रनगर भन्ने सोचका साथ सङ्घीय सरकार स्थानीय तह
निजी क्षेत्र, नागरिक समाज र आम नागरिक समेतको सहयोग र सहभागितामा वीरेन्द्रनगर नगरपालिकाको मुख्य सहरी क्षेत्र तथा नदी किनारामा सहरी हरियाली प्रवर्धन गर्न प्रदेश राजधानी हरियाली कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। दिगो वन समृद्ध जीवन भन्ने सोचको कार्यान्वयन गर्न वन पैदावारको सहज र सरल आपूर्ति तथा राजस्व सङ्कलनमा अभिवृद्धि गर्न दिगो वन विकास तथा व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूको न्यूनीकरण गर्न लेक तथा पाटन संरक्षण रणनीति कार्यान्वयन गरी अनुकूलनका उपायहरू अवलम्बन गरिनेछ। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय नीतिको कार्यान्वयन गरिनेछ। वृक्षारोपण योजनाको आधारमा बहुउपयोगी र मूल्यवान प्रजातिका बहुवर्षीय गुणस्तरीय बिरुवा उत्पादन वितरण तथा वृक्षारोपण कार्यलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सम्भाव्य वन डढेलो नियन्त्रण गरी मानव बोट बिरुवा र जीव जन्तुको संरक्षण गर्न आवश्यक संयन्त्रको व्यवस्था मिलाइनेछ। यस कार्यमा तीनै तहका सरकार, सुरक्षा निकाय, स्वयंसेवी संस्था, निजी क्षेत्र तथा आम नागरिकको साथ र सहयोग रहने अपेक्षा लिएको छु। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि वन क्षेत्रमा वन्यजन्तुको आहार बढावा दिने प्रजातिका बिरुवाहरूको वृक्षारोपण साथै करिडोर र कनेक्टिभिटी संरक्षण विस्तार गरिनेछ। घाइते टुहुरा भएका वन्यजन्तुहरूको सुरक्षा, हेरचाह तथा उद्धार गरी पुनः प्राकृतिक वासस्थानमा फर्काउन वन्यजन्तु उद्धार केन्द्र स्थापना गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। जलाधार क्षेत्रको दिगो विकासका लागि एकीकृत जलाधार व्यवस्थापन पद्धतिलाई अंगीकार गर्दै तल्लो तथा माथिल्लो तटीय क्षेत्रका सम्बन्ध स्थापित गर्ने गरी भूक्षय नियन्त्रण, जमिनको उत्पादकत्व वृद्धि र पानी स्रोतको दिगो व्यवस्थापनका लागि प्राकृतिक जल पुनर्भरण पोखरी मार्फत बहुआयामिक उपयोग, वातावरण संरक्षण, पारिस्थितिकीय प्रणाली तथा जैविक विविधतालाई बढावा दिने कार्यक्रम कार्यान्वयन गरिनेछ। कर्णाली प्रदेशलाई जडीबुटीको हबको रूपमा विकास गरी कर्णाली प्रदेशमा प्रचुर मात्रामा पाइने विभिन्न प्रकारका जडीबुटीहरूको पहिचान, सङ्कलन, भण्डारण, प्रशोधन र बजारीकरणबाट हरित रोजगारी तथा समुदायको आय आर्जन अभिवृद्धि गरिनेछ। उच्च मूल्ययुक्त जडीबुटीको व्यावसायिक खेती प्रवर्धनमा जोड दिइनेछ। यस पेसामा आश्रित स्थानीय तथा व्यवसायहरूको उद्यमशीलता विकासको लागि आवश्यक प्रबन्ध मिलाइनेछ। उद्योग, पर्यटन, वन तथा वातावरणतर्फ रु 1,94 करोड विनियोजन गरेको छु। भौतिक पूर्वाधार तथा सहरी विकास। कर्णाली प्रदेशमा सुरक्षित, गुणस्तरीय र भरपर्दो सडक पूर्वाधार विकासका लागि पहिचान भएका प्रदेश लोकमार्ग तथा अन्य मार्गहरूको प्राथमिकीकरण सहित प्रादेशिक सडक गृहयोजना तयार गरिनेछ। गृहयोजना अनुसार सडकहरूको प्राथमिकताका आधारमा योजना तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। अन्तर प्रदेश जोड्ने सडकलाई प्राथमिकतामा राखी निर्माण कार्य अगाडि बढाइनेछ। यस अन्तर्गतका मूलपानी, रानीघाट, तेलपानी, भुरीगाउँ सडक, कालीकोट, लालु, लैफु, कोटबाडा, राजकोट, रामारोशन सडक, रारा, सेरी, सुकाढिक, धुराचौर, बाजुरा सडक र सल्यान, खलङ्गा, कालीमाटी, घुइयाबारी, काभ्रेचौर, खर्कबार, कोलपुर सडक निर्माण तथा स्तर उन्नति गरिनेछ। अन्तर प्रदेश सडक निर्माणमा रु 39 करोड बजेट विनियोजन गरेको छु। विश्व बैंकको सहयोगमा सञ्चालन हुने प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजना अन्तर्गत प्रादेशिक सडक सञ्जालको स्तर उन्नति कार्यका लागि प्रथम चरणको रूपमा डुङ्गेश्वर डाँडा पराजुल सडक, डुङ्गेश्वर दैलेख र गल्फाघाट थाडाकाटे अदानचुली हुम्ला सडक स्तर उन्नतिका लागि रु 60 करोड विनियोजन गरेको छु। कर्णाली प्रदेशभित्रका हालसम्म पनि सडक सञ्जालसँग जोडिन बाँकी रहेका स्थानीय तहहरूको केन्द्र जोड्ने सडक निर्माण कार्यलाई उच्च प्राथमिकतामा राखी आवश्यक बजेट विनियोजन गरेको छु। प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजना अन्तर्गत कालीकोटको महाबई गाउँपालिका र डोल्पाको छार्काताङसेङ गाउँपालिका केन्द्रलाई सडक सञ्जालसँग जोड्ने सडक निर्माणको लागि रु 12 करोड विनियोजन गरेको छु। एसियाली विकास बैंकको सहयोगमा सञ्चालित ग्रामीण सडक सञ्जाल आयोजना अन्तर्गत खरिद प्रक्रिया सम्पन्न भई निर्माण कार्य सुरु हुन लागेका मोर्क, चङ्खिला, बडावन, सानाखोला सडक, जाजरकोट, दशरथपुर, डाँडागाउँ, जितेजुवा, ढाटखेत, मटेला,
धरमपोखरा सडक, सुर्खेत चौरजारी नार्जी खोलागाउँ चौथा बैरागे ठाँटी मुसिकोट सल्ले सडक निर्माणका लागि रु 1 अर्ब 3 करोड बजेट विनियोजन गरेको छु। स्थानीय तहको केन्द्रदेखि मौजुदा मुख्य सडक सञ्जाल वा जिल्ला सदरमुकाम जोड्ने सडक निर्माणलाई उच्च प्राथमिकता दिई बजेट विनियोजन गरेको छु। बालुवा सङ्ग्रही कुबिन्डे खलङ्गा सडक र चिसापानी राडी नदुवा मुसिकोट सडक निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। रुकुम पश्चिम जिल्लाका दुर्गम क्षेत्रका बाँफीकोट र आदिबिसकोट पालिकालाई सडक सञ्जालले जोड्न राडी दाजे खदी बारङ्गे सडक निर्माण तथा भेडाखेत पुराना गाउँ सियाला आलीगैरा डारुगाउँ सडक स्तर उन्नतिको लागि रु 12 करोड विनियोजन गरेको छु। प्रदेश रणनीतिक महत्त्वको रूपमा रहेका बड्डी चौर, बिम्रेनी, बाबिया चौर, विद्यापुर सडक, माथिल्लो डुङ्गेश्वर, दुल्लु, ब्याउली, कालीकोट सडक, घाटगाउँ, गुटु, साल्मा, कोरालाबास, कुल्लीमोर सडक, हुट्के, बिउरेनी, माझघाट, चेपाङ, जामु सडक र थारमारे बडागाउँ चौरजारी सडक निर्माणका लागि रु 88 करोड 70 लाख बजेट विनियोजन गरेको छु। खारपुनाथ टापुलेक सडक, त्रिवेणी नर्पु सर्मी भालुलेक जुम्ला सडक, जुम्ला दानासाङ्गु चोत्र काईगाउँ डोल्पा सडक, देवस्थल कैनकाँडा चौरजारी डोल्पा सडक, धरमपोखरा औलचिङ रानीबास जितेजुवा रहकुल बादासाल सडक, थारमारे बडागाउँ चौरजारी सडकको संरचना निर्माण तथा स्तर उन्नति गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न सुर्खेत जिल्लाको मुख्य पर्यटकीय केन्द्रको रूपमा रहेको गोठीकाँडा क्षेत्रको यातायात पहुँचलाई सुधार गर्न छेडागढी लेकगाउँ श्रीचौर कल्याणकाँत सडक निर्माण कार्यको लागि रु 3 करोड विनियोजन गरेको छु। अन्तर जिल्ला सदरमुकाम जोड्ने सडक निर्माण कार्यलाई उच्च प्राथमिकतामा राखेको छु। त्रिपुराकोट छल हुँदै मौरे लेकसम्मको सडक निर्माणका लागि रु 6 करोड 50 लाख बजेट विनियोजन गरेको छु। जुम्ला खच्चेसाङ्गु जलजला गोठीजिउला सडक निर्माणलाई बहुवर्षीय आयोजनाको रूपमा निरन्तरता दिएको छु। सडक सञ्जाललाई सबै नागरिकको सहज पहुँच पुर्याउन स्थानीय तहको केन्द्रदेखि वडा केन्द्रसम्म जोड्ने सडक निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्रिय गौरव र कर्णाली प्रदेशको रणनीतिक महत्त्वको रूपमा रहेको कर्णाली राजमार्गको स्तर उन्नति तथा कर्णाली र भेरी करिडोर सडक आयोजनालाई तदारुकताका साथ कार्यान्वयन गर्न सङ्घ सरकारसँग आवश्यक समन्वय गरिनेछ। कर्णाली प्रदेशमा हुन गइरहेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई मध्यनजर गरी रङ्गशाला आसपासका सडकहरू कालोपत्री गर्ने कार्यका लागि आवश्यक रकम विनियोजन गरेको छु। वर्षेनी बर्सातको समयमा डुबानबाट समस्याग्रस्त सुर्खेत विमानस्थल वरपरका क्षेत्रको डुबान समस्या समाधान गर्न बहुवर्षीय आयोजनाको रूपमा कार्यान्वयन हुने गरी सुर्खेत विमानस्थल ढल व्यवस्थापन र सडक स्तर उन्नतिका लागि रु 4 करोड 50 लाख विनियोजन गरेको छु। पूर्वाधार निर्माण कार्यको गुणस्तर अभिवृद्धि गर्न प्रदेश राजधानी वीरेन्द्रनगरमा पूर्वाधार विकास निर्देशनालय अन्तर्गत रहने गरी सुविधा सम्पन्न गुणस्तर परीक्षण प्रयोगशाला निर्माण कार्य सम्पन्न भएको छ। अन्य पूर्वाधार विकास कार्यालयहरूमा पनि गुणस्तर परीक्षण प्रयोगशालाको स्थापना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। बहुवर्षीय तथा स्रोत सुनिश्चितता भई कार्यान्वयनमा रहेका तथा दायित्व सिर्जना भएका आयोजनाहरू तोकिएको समयभित्र सम्पन्न गर्न प्राथमिकताका साथ आवश्यक बजेट विनियोजन गरेको छु। कार्यान्वयन भइरहेका प्रदेश स्तरीय सडकहरूमा आवश्यक अनुसार सडक पुल निर्माणलाई प्राथमिकता दिइनेछ। सडक पुल निर्माणको लागि रु 68 करोड 97 लाख विनियोजन गरेको छु। सडक पुल निर्माण गर्न अति आवश्यक स्थानहरूका लागि सम्भाव्यता अध्ययन गरी क्रमशः कार्यान्वयनमा जोड दिइनेछ। प्रदेश राजधानी वीरेन्द्रनगर लगायतका सहरहरूका सडकहरूमा सडक सुरक्षाको लागि आवश्यक सडक सङ्केत मुख्य चोकहरूमा ट्राफिक सङ्केत राख्न आवश्यक रकम विनियोजन गरेको छु। भौगोलिक रूपले विकट र दुर्गम स्थानहरूका जनताको सेवा पहुँचमा सहजता एवं सुधार गर्न झोलुङ्गे पुलको महत्त्वपूर्ण भूमिका रहेको सन्दर्भलाई मध्यनजर गर्दै सङ्घ र स्थानीय तहसँगको सहकार्य गरी आधा घण्टाको हिँडाइ दूरीभित्र पहुँच सुविधा पुर्याउने गरी झोलुङ्गे पुल निर्माण कार्यलाई तीव्र गतिमा अगाडि बढाउन रु 20 करोड 50 लाख बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा 90 वटा थप झोलुङ्गे पुल निर्माण गरिनेछ।
साथै प्रदेशभित्र क्षतिग्रस्त रूपमा रहेका झोलुङ्गे पुलहरूको पहिचान गरी मर्मत सम्भार कार्य गर्नको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सुर्खेत र रुकुम पश्चिम जिल्लामा सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा सञ्चालनका लागि ट्रायल सेन्टर निर्माण गर्न तथा जुम्ला जिल्लामा रहेको ट्रायल सेन्टर मर्मत गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशमा नै सवारी चालक अनुमति पत्र छपाई तथा वितरणको लागि आवश्यक रकम विनियोजन गरेको छु। निर्माण सम्पन्न भएका पूर्वाधारहरूबाट उपलब्ध भइरहेको सेवा र सुविधाको स्तर खस्किनबाट जोगाउन र निर्मित संरचनाको संरक्षण गर्न नियमित तथा आकस्मिक मर्मत सम्भारको लागि पर्याप्त बजेट विनियोजन गरेको छु। भूकम्पबाट प्रभावित जिल्लाका स्थानीय तहहरूमा हेल्वेटास नेपालको सहकार्यमा सञ्चालन भइरहेको सिप तथा पुनर्निर्माण परियोजनालाई निरन्तरता दिएको छु। भूकम्प प्रतिरोधी आवास निर्माणका लागि दक्ष कामदार तयार गर्न आवश्यक भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी तालिमलाई प्रदेशका अन्य जिल्लाहरूमा पनि क्रमशः सञ्चालन गरिन्छ। भूकम्प प्रभावित जिल्लाहरू जाजरकोट र रुकुम पश्चिमका सरकारी भवनहरूको मर्मत सम्भार कार्यका लागि बजेट विनियोजन गरेको छु। छरिएर रहेको एवं जोखिमयुक्त बस्तीलाई मध्यनजर गरी एकीकृत बस्ती विकास कार्यक्रमलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरेको छु। सङ्घ तथा प्रदेश सरकारको सहलगानीमा मानसरोवर तथा कैलाश प्रवेशद्वारको रूपमा हुम्लाको सदरमुकाम सिमीकोटलाई विकास गरी पर्यटन प्रवर्धन गर्न खापु सिमीकोट मानसरोवर प्रदेशद्वार नमुना एकीकृत पूर्वाधार विकास कार्यक्रम सिमीकोट हुम्ला र डोल्पाको सेफोक्सुन्नो ताल किनारमा रहेको प्राचीन बस्ती रिङमोलाई बौद्ध कला र संस्कृतिको अनुपम बस्तीको रूपमा रूपान्तरण गरी प्राकृतिक तथा धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्न रिङमो बस्ती विकास कार्यक्रमको लागि रु 46 करोड विनियोजन गरेको छु। कर्णाली प्रदेशभित्रका विपन्न बादी, गाइने, राउटे, बोटे, राजी, दलित मुसलमान तथा लोपोन्मुख र अति सीमान्तकृत जाति वा समुदाय एवं अन्य जाति वा समुदायका विपन्न वर्गलाई आवासको व्यवस्था गर्न विपन्नको घर कार्यक्रमलाई निरन्तरताको लागि आवश्यक रकम विनियोजन गरेको छु। सङ्घीय सरकारको सहकार्यमा दलित विपन्न र सीमान्तकृत तथा अल्पसङ्ख्यक समुदायको आवास निर्माणमा सहयोग गर्न सञ्चालित जनता आवास कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेश राजधानी पूर्वाधार विकास कार्यक्रम अन्तर्गत वीरेन्द्रनगर सुर्खेतलाई स्वच्छ, सुन्दर र व्यवस्थित सहरको रूपमा विकास गर्दै लगिनेछ। प्रदेश सरकारका मन्त्रालयहरूलाई एकीकृत स्थानान्तरण गर्न प्रदेश महत्त्वको आयोजनाको रूपमा एकीकृत प्रशासनिक भवन तथा परिसर निर्माणका लागि रु 30 करोड विनियोजन गरेको छु। सार्वजनिक भौतिक संरचना सुरक्षित, व्यवस्थित, वातावरण मैत्री बनाइनेछ। अपाङ्गता भएका व्यक्ति मैत्री भवन निर्माणका साथै भवनसँग सम्बन्धित कानुन तथा भवन संहिता निर्माण गरी कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाएको छु। छरिएर रहेको एवं जोखिमयुक्त बस्तीलाई मध्यनजर गरी एकीकृत तथा सुरक्षित बस्ती विकास कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रकम विनियोजन गरेको छु। गत वर्ष कार्तिक महिनामा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लाका क्षतिग्रस्त स्वास्थ्य तथा शिक्षण संस्था लगायतका पूर्वाधार संरचनाहरूको पुनर्निर्माणका लागि एकमुष्ट रु 50 करोड रकम विनियोजन गरेको छु। बिल्ड ब्याक बेटर BBB को मूल मान्यतामा रही यस्ता भवन संरचनाहरू निर्माण गरिनेछ। यसका लागि भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले सम्बत 2081 साल पौष महिनाभित्रै 2081 साल भदौ महिनाभित्रै स्पष्ट कार्ययोजना तथा कार्यविधि निर्माण गरी दोस्रो त्रैमासिकदेखि निर्माण कार्य प्रारम्भ गरिनेछ। भौतिक पूर्वाधार तथा सहकारी विकास मन्त्रालयतर्फ जम्मा रु 10 अर्ब 46 करोड विनियोजन गरेको छु। स्वास्थ्य सेवा र स्वास्थ्य पूर्वाधार स्वस्थ र दीर्घ जीवनको आधार। प्रदेश अस्पताल सुर्खेतबाट प्रदान गरिने विशेषज्ञ स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन जनशक्ति, भौतिक पूर्वाधार, औषधि र उपकरणको सुनिश्चितता गरिनेछ। यस अस्पताललाई प्रेषण तथा शिक्षण अस्पतालको रूपमा विकास गर्न अध्ययन पश्चात आवश्यक कानुनी व्यवस्था गरिनेछ। अस्पतालको पूर्वाधार विकास तथा सुधारको लागि रु 50 करोड विनियोजन गरेको छु। स्वास्थ्य सेवालाई सर्वसुलभ, पहुँचयोग्य र प्रभावकारी बनाउन सल्यान, रुकुम पश्चिम, हुम्ला र दैलेख जिल्लाका जिल्ला अस्पतालहरूको
भौतिक पूर्वाधार निर्माण कार्यलाई निरन्तरता दिएको छु। यसको लागि रु 25 करोड 50 लाख विनियोजन गरेको छु। सङ्घीय सरकारसँगको सहकार्यमा प्रदेश जनस्वास्थ्य प्रयोगशाला, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्र र मेहल कुना अस्पतालको भौतिक पूर्वाधार निर्माण कार्यलाई निरन्तरता दिइनेछ। रणनीतिक तथा आधारभूत अस्पतालहरूको स्वास्थ्य पूर्वाधार तथा स्वास्थ्य सेवा सुदृढीकरण गरिनेछ। आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच तथा बिरामीको उपचार खर्चमा सहुलियत दिन अपाङ्ग तथा असहाय नागरिकको स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिने व्यवस्था मिलाएको छु। प्रदेशका सबै जिल्लामा नियमित रूपमा आधारभूत औषधि, गुणस्तरीय स्वास्थ्य सामग्री र उपकरणको आपूर्ति व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। यसका लागि रु 7 करोड रकम विनियोजन गरेको छु। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको साझेदारीमा उक्त प्रतिष्ठानमा ब्लड बैंक स्थापना गरिन्छ। मुटु, मृगौला प्रत्यारोपण, क्यान्सर, स्पाइनल इन्जुरी, प्यारालाइसिसका बिरामीहरूलाई मेजर अपरेसन गर्दा उपचार खर्च प्रदान गर्ने व्यवस्था मिलाएको छु। यी दुवै कार्यक्रमका लागि 1-1 करोडका दरले रकम विनियोजन गरेको छु। ई हेल्थ सेवा, टेलिमेडिसिन, विशेषज्ञ सेवा, अस्पताल एवं प्रयोगशाला सुदृढीकरण र निरन्तरताका लागि रु 7 करोड विनियोजन गरेको छु। स्वास्थ्य सेवाको अभिलेख तथा प्रतिवेदन प्रणालीलाई व्यवस्थित, तथ्यपरक र समयबद्ध गर्न विद्युतीय स्वास्थ्य सूचना अभिलेख प्रतिवेदन प्रणालीको सुदृढीकरण कार्यलाई निरन्तरता दिएको छु। सम्भावित महामारी तथा आकस्मिक स्वास्थ्य समस्यालाई तत्काल सम्बोधन गर्न महामारी तथा आकस्मिक स्वास्थ्य व्यवस्थापनका लागि आवश्यक रकम विनियोजन गरेको छु। सार्वजनिक स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलालाई पोषणका लागि प्रदेशका क वर्गका स्थानका लागि रु 2500 र ख वर्गको स्थानका लागि रु 2000 सुत्केरी पोषण भत्ता उपलब्ध गराउन आवश्यक रकम विनियोजन गरेको छु। कर्णाली प्रदेश सरकारले विगतदेखि सञ्चालनमा ल्याएको प्रति महिला स्वास्थ्य स्वयंसेवीलाई रु 10,000 प्रोत्साहन भत्ता दिने व्यवस्थालाई निरन्तरता दिएको छु। यस्तो प्रोत्साहन भत्तालाई स्वयंसेविकाबाट प्रदत्त सेवासँग प्रविधि मार्फत आबद्ध गर्ने र यसबाट महिला स्वास्थ्य स्वयंसेविकाहरू आफ्नो जिम्मेवारीप्रति थप उत्तरदायी भई स्वास्थ्य सेवा प्रभावकारी हुने अपेक्षा लिएको छु। दुर्गम ग्रामीण क्षेत्रका स्थानीय बासिन्दालाई नजिकको स्थानबाट न्यूनतम आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न स्थानीय तहसँगको सहकार्यमा सामुदायिक स्वास्थ्य इकाइहरूको सञ्चालनलाई निरन्तरता दिएको छु। प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रको सुदृढीकरण गरी कर्णालीका जडीबुटी प्रयोग गरी आयुर्वेद औषधिको उत्पादन सुरु गरिनेछ। जिल्लामा रहेका आयुर्वेद स्वास्थ्य केन्द्रहरूको समेत सुदृढीकरण गरी आयुर्वेद उपचार पद्धतिलाई प्रोत्साहन गरिनेछ। नागरिक आरोग्य केन्द्रहरूको प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन हुने गरी बजेटको प्रबन्ध गरेको छु। नागरिक स्वास्थ्य परीक्षण कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै कर्णाली स्वस्थ नागरिक विशेष अभियान अन्तर्गत प्रदेश सरकार, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्थानीय तह र सरकारवाला संस्थाहरू समेतको सहयोग एवं साझेदारीमा नागरिकको घर दैलोमा स्वास्थ्य परीक्षण गरी स्वास्थ्य सेवा पुर्याउन विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। यसका लागि रु 8 करोड विनियोजन गरेको छु। सुरक्षित मातृत्व, पोषण, रोग नियन्त्रण र उपचारात्मक सेवा सुदृढीकरणमा विशेष प्राथमिकता दिइनेछ। अस्पतालमा कार्यरत चिकित्सक लगायतका स्वास्थ्य कर्मीको क्षमता विकास गर्न तालिम प्रशिक्षण जस्ता कार्यक्रमहरू सञ्चालनलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकार, स्थानीय तह तथा विकास साझेदार समेतको सहकार्यमा मानसिक रोग लगायत अन्य नसर्ने रोगको नियन्त्रणका लागि प्रतिरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। मातृमृत्यु, बाल मृत्यु, शिशु मृत्यु, नवजात मृत्यु दरलाई न्यूनीकरण गर्न सचेतना, परामर्श, सामाजिक व्यवहार परिवर्तन, पोषण, खोप, उपचार सेवालाई सशक्त बनाइनेछ। यस सम्बन्धी सूचना व्यवस्थापन एवं निगरानी प्रणालीको थप सुदृढीकरण गरिनेछ। पोषण सेवा केन्द्रको सुदृढीकरणमा ध्यान दिइनेछ। कर्णाली प्रदेशमा पोषणको क्षेत्रमा काम गर्ने विकास साझेदार संस्था एवं सरकारवालासँग समन्वय तथा सहकार्य गरी पोषण सम्बन्धी विभिन्न कार्यक्रमहरूलाई सामञ्जस्यता कायम गरिनेछ। शिक्षा, कर्णाली प्रदेशको इच्छा गरी खाने शिक्षा, सामुदायिक विद्यालयको पठन पाठनलाई सहज बनाई गुणस्तरीय शिक्षा सुनिश्चितताका लागि विद्यालयको भौतिक पूर्वाधार विकास तथा शैक्षिक स्तर सुधार गर्ने कार्यलाई प्राथमिकतामा राखेको छु।
आगामी आर्थिक वर्षमा 370वटा विद्यालयको भौतिक पूर्वाधारको सुधार तथा विकासमा सहयोग गरिनेछ। यसका लागि रु 1 अर्ब 10 करोड विनियोजन गरेको छु। विद्यालयमा सूचना तथा सञ्चार प्रविधिमा आधारित शिक्षण सिकाइको सुविधा विस्तार गर्न मुख्यमन्त्री डिजिटल शिक्षा सिकाइ कार्यक्रमका लागि रु 10 करोड रकम विनियोजन गरेको छु। हिमाली क्षेत्रका जिल्लाहरूमा निर्माणाधीन आवासीय विद्यालयहरूको पूर्वाधार विकास कार्यलाई निरन्तरता दिइनेछ। यसका लागि स्थानीय तहसँगको साझेदारीमा निर्माण कार्य सम्पन्न गर्न रु 2 करोड 50 लाख विनियोजन गरेको छु। कर्णाली प्रदेशलाई पूर्ण साक्षर प्रदेश घोषणा गर्न सङ्घ र स्थानीय तहसँग समन्वय र सहकार्य गरिनेछ। कक्षा कोठा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शिक्षकको पेशागत विकास सम्बन्धी तालिम तथा क्षमता विकासका क्रियाकलाप सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेशभित्र दक्ष र प्राविधिक जनशक्ति उत्पादन गर्न तथा सबैलाई शिक्षाको अवसर दिलाउन प्राविधिक शिक्षामा छोरी बुहारी, दलित अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख सीमान्तकृत समूहलाई छात्रवृत्ति प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। प्राविधिक तथा व्यावसायिक शिक्षाको विकास तथा प्रवर्धन गर्न आवश्यक व्यवस्था मिलाएको छु। प्रदेशकै अग्रणी एवं उत्कृष्ट शिक्षालयको रूपमा रहेको कर्णाली प्राविधिक शिक्षालय जुम्लाको पूर्वाधार सुधारको लागि आवश्यक बजेटको विनियोजन गरेको छु। विद्यार्थी शिक्षक अनुपात उच्च रहेका सामुदायिक विद्यालयका लागि अङ्ग्रेजी, गणित तथा विज्ञान विषयका शिक्षक व्यवस्थापन गर्नका लागि एकमुष्ट अनुदान सहयोग उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाएको छ। विद्यार्थीलाई जीवन उपयोगी ज्ञान र सिप सिकाउन विद्यालयमा अतिरिक्त क्रियाकलापको रूपमा हप्तामा 1 दिन किताब रहित शुक्रबार कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। रामघाटमा रहेको मध्यपश्चिम विश्वविद्यालय अन्तर्गतको कृषि विज्ञान क्याम्पस, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सुर्खेत बहुमुखी क्याम्पस लगायत अन्य सामुदायिक क्याम्पसहरूको पूर्वाधार विकास तथा सुधारका लागि रु 4 करोड 35 लाख रकम विनियोजन गरेको छु। सामाजिक विकास, कर्णालीवासीको आवाज, सभ्य र सुसंस्कृत समाज, बालमैत्री, छाउपडी मुक्त, छुवाछुत मुक्त, बाल विवाह मुक्त पालिका घोषणा गर्न स्थानीय तहलाई प्रोत्साहन गर्न आवश्यक व्यवस्था मिलाएको छु। दलित पछाडि परेका वर्ग, लोपोन्मुख तथा सीमान्तकृत वर्ग र समुदायलाई सशक्तिकरण गर्न अनौपचारिक शिक्षा तथा व्यावसायिक तालिम प्रदान गरी जीविकोपार्जन र आय आर्जन कार्यक्रमको निरन्तरताको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सीमान्तकृत समुदाय एवं जोखिममा रहेका बालबालिकाको संरक्षण तथा शैक्षिक विकास सहयोग लगायत लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका लागि आवश्यक व्यवस्था मिलाएको छु। उद्यमी महिलाहरूलाई प्रोत्साहन गर्नका लागि 1 जिल्ला 1 उद्यमी महिला प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। कर्णालीको साझा सन्देश बाल विवाह, छाउपडी र छुवाछुत मुक्त प्रदेश भन्ने मूल मान्यताका साथ यस्ता विकृतिपूर्ण सामाजिक तथा सांस्कृतिक मान्यताको अन्त्य गर्न प्रदेश प्रमुख सामाजिक सशक्तिकरण कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेश सहयोगी आपेक्षी सडक मानव मुक्त प्रदेश कार्यान्वयन गर्न मानव सेवा आश्रम लगायतका सङ्घ संस्थालाई सेवा सङ्ख्याका आधारमा अनुदान र प्रोत्साहनका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। मानव सेवा आश्रमको पूर्वाधार विकासका लागि रु 1 करोड विनियोजन गरेको छु। कोही र केही नभएका ज्येष्ठ नागरिकको सहज, सरल र सम्मानपूर्ण जीवनयापनको लागि व्यवस्थित वृद्धाश्रम सञ्चालन सहयोगमा निरन्तरता दिएको छु। लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिकाको उद्धार, संरक्षण र पुनर्स्थापनाका लागि प्रदेश स्तरमा दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना गर्न आवश्यक व्यवस्था मिलाएको छु। जोखिममा रहेका विशेष संरक्षण तथा वैकल्पिक सेवाहरूको आवश्यक भएका बालबालिकाको उद्धार, संरक्षण, पालन पोषण, शिक्षा, पुनर्स्थापना र पारिवारिक सहयोग कार्यक्रम सञ्चालनमा निरन्तरता दिएको छु। आगामी आर्थिक वर्षमा सुर्खेतको वीरनगरमा बाल सुधार गृह निर्माण कार्यको थालनी गर्न आवश्यक व्यवस्था मिलाएको छु। युवा तथा खेलकुद, प्रदेश गौरवको आयोजनाको रूपमा रहेको प्रदेश रङ्गशाला निर्माण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। यस प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदलाई सफल रूपमा सम्पन्न गर्न आवश्यक पूर्वाधारको निर्माण कार्यलाई उच्च प्राथमिकतामा राखेको छु। 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने खेलाडीको मनोबल उच्च राख्न प्रोत्साहन र प्रशिक्षणको व्यवस्था मिलाइनेछ। खेलकुद प्रतियोगिता सञ्चालनका लागि आवश्यक रकमको व्यवस्था मिलाएको छु। प्रदेश विकास र समृद्धिमा युवाको सहभागिता वृद्धि गरिनेछ। युवा नेतृत्व विकास, प्रतिभा पहिचान, उद्यमशीलता तथा स्वरोजगार युवा महोत्सव, युवा खेलकुद, युवा वैज्ञानिक स्काउट प्रोत्साहन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा खेलकुद प्रवर्धन गर्न डोल्पा, जाजरकोट, सल्यान र रुकुम पश्चिमलाई पाएक पर्ने स्थान
चौरजारीमा रङ्गशाला निर्माण गरिनेछ। यस कार्यको लागि रु 20 करोड विनियोजन गरेको छु। भाषा, कला र संस्कृति। ऐतिहासिक, धार्मिक, संस्कृति एवं प्राकृतिक सम्पदा तथा स्थानीय भाषा, कला, संस्कृति, साहित्य, सभ्यता र ज्ञानको संरक्षण तथा प्रवर्धन गरी कर्णाली प्रदेशलाई भाषा, कला, संस्कृतिको अनुपम प्रदेशको रूपमा विकास गर्न आवश्यक व्यवस्था गरेको छु। कर्णालीको भाषा, साहित्य, कला तथा संस्कृतिको अध्ययन, अनुसन्धान र संरक्षण गर्न कर्णाली प्रज्ञा प्रतिष्ठान सम्बन्धी ऐन तर्जुमा गरिनेछ। नेपाली भाषाको उद्गम स्थानको रूपमा रहेको जुम्ला जिल्लाको सिन्जामा खस भाषा र संस्कृतिसँग सम्बन्धित विषयमा अध्ययन तथा अनुसन्धान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सङ्ग्रहालयको अभिलेखलाई अध्ययन, अनुसन्धान तथा ज्ञान निर्माण हुने गरी विकास र विस्तार गर्ने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेशमा बसोबास गरेका आदिवासी तथा जनजातिहरूको कला संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्नका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। सामाजिक विकास मन्त्रालयको लागि जम्मा रु 5 अर्ब 72 करोड विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई कर्णालीवासीको रोजाइ। कर्णालीवासीको आधारभूत खानेपानी सेवामा पहुँच सुनिश्चित गरी स्वच्छ, नियमित र गुणस्तरीय खानेपानी उपलब्ध गराउनका लागि निर्माणाधीन बहुवर्षीय र क्रमागत आयोजनाहरूलाई उच्च प्राथमिकता दिई सम्पन्न गरिन्छ। नेपाल सरकार र स्थानीय तहसँगको साझेदारीमा वीरेन्द्रनगर सुर्खेतको बृहत खानेपानी आयोजना भेरी पम्पिङलाई कार्यान्वयनका लागि रु 3 करोड 50 लाख विनियोजन गरेको छु। सल्यानको शारदा बृहत खानेपानी आयोजना निर्माण सम्पन्न गर्ने व्यवस्था मिलाएको छु। यसका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। सुरक्षित तथा स्वच्छ पिउने पानी उपलब्ध गराउन सञ्चालित खानेपानी प्रणालीको गुणस्तर सुधार, शुद्धिकरण तथा स्तर उन्नति कार्यक्रमका लागि आवश्यक रकमको व्यवस्था गरेको छु। सङ्घ तथा स्थानीय तहसँगको सहकार्यमा एक घर एक धारा अभियानका लागि आवश्यक रकम विनियोजन गरेको छु। लामो समयदेखि सञ्चालनमा रहेका तर भूकम्प लगायतका विपदका कारण अवरुद्ध भएका खानेपानी आयोजनाहरूको मर्मत सम्भार गरी नियमित सञ्चालन गर्ने र खानेपानी आपूर्तिको पहुँचभन्दा बाहिरका बस्तीहरूमा सम्भाव्यता अध्ययन गरी प्राथमिकताको आधारमा क्रमशः आयोजना कार्यान्वयन गर्न आवश्यक रकम विनियोजन गरेको छु। मुगुको 16 गाउँपालिकाको वडा नम्बर 1 र 2 मा खाद्यान्न तथा पोषण न्यूनता पूर्तिका लागि खानेपानी तथा सिँचाइ आयोजना सञ्चालनमा निरन्तरता दिन रु 7 करोड रकम छुट्याएको छु। दैलेख जिल्लाको बारतडी खानेपानी तथा बहुउद्देश्य आयोजना र पञ्चकोशी क्षेत्र बृहत खानेपानी आयोजना तथा सल्यानको बनगाड कुपिन्ने बृहत खानेपानी आयोजना सञ्चालनका लागि रु 13 करोड 50 लाख विनियोजन गरेको छु। जलवायु परिवर्तनले समेत पानीको परिमाणमा असर नपर्ने स्रोतहरूको खोजी गरी सोको उपयोग मार्फत दिगो रूपमा खानेपानी व्यवस्थापन गर्दै जनताको खानेपानी तथा सरसफाइमा सहज पहुँचको संवैधानिक हक सुनिश्चितताका लागि जलवायु अनुकूलित खानेपानी आयोजना सञ्चालन गर्न रु 6 करोड 59 लाख विनियोजन गरेको छु। खानेपानी सेवा विस्तार तथा पुनर्स्थापना कार्यक्रमका लागि रु 3 करोड 77 लाख विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइ सम्बन्धी कार्यक्रम सञ्चालनका लागि जम्मा रु 1 अर्ब 8 करोड विनियोजन गरेको छु। जलस्रोत, सिँचाइ, ऊर्जा कर्णाली विकासको पूर्जा। सञ्चालनमा रहेका सिँचाइ आयोजनाहरूबाट नियमित सिँचाइ सुविधा उपलब्ध गराउन मर्मत सम्भार कार्यक्रममा आवश्यक रकम विनियोजन गरेको छु। साना मझौला आयोजना पहिचान कार्यान्वयनलाई निरन्तरता दिएको छु। आगामी आर्थिक वर्षमा साना र मझौला सिँचाइका आयोजनाहरूको कार्यान्वयनबाट थप 1200 हेक्टर कृषियोग्य भूमिमा दिगो तथा भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराउन रु 79 करोड 95 लाख रकम विनियोजन गरेको छु। खानेपानी, सिँचाइ, पर्यावरण र पर्यटनको एकीकृत विकासका लागि चौकोनी गाउँपालिकामा रहेको जुम्लिया मुलताल बहुउद्देश्य आयोजना सञ्चालन गर्न रु 17 करोड विनियोजन गरेको छु। नदीमाथिका गरा बनाउँछौँ हराभरा भन्ने मूल ध्येयका साथ कर्णाली भेरी बेसिन, शारदा लगायतका विभिन्न नदी किनारमा रहेका टारहरूमा लिफ्टिङ प्रणालीको माध्यमबाट सिँचाइ सुविधा विस्तार गर्ने व्यवस्था मिलाएको छु। जल उत्पन्न प्रकोप नियन्त्रण गरी जोखिमयुक्त बस्तीहरू संरक्षणका लागि कर्णाली प्रदेश जनता तरबन्ध लगायतका कार्यक्रम सञ्चालन गर्न रु 31 करोड 44 लाख विनियोजन गरेको छु। सङ्घीय सरकारबाट प्रदेशभित्र सञ्चालन हुने ठुला जलविद्युत आयोजना निर्माणका लागि लगानीकर्ताको पहिचान गरी कार्यान्वयनका लागि सङ्घ सरकारसँग विशेष पहल गरिनेछ। सरकारी लगानीबाट सञ्चालन भएका जलविद्युत आयोजनाहरूमा प्रदेश सरकारबाट पनि सेयर लगानी गरिनेछ। कर्णालीको पानी कर्णालीवासीको लगानी भन्ने सोचका साथ जलविद्युत आयोजनाहरूमा प्रभावित स्थानीय र प्रदेशवासी जनतालाई सेयर लगानीका लागि पहल र प्रोत्साहन गरिनेछ। स्थानीय तहको स्वामित्वमा निर्माण गरिने जलविद्युत आयोजनाहरूमा सेयर लगानी र अनुदान दिने व्यवस्था मिलाएको छु।
राष्ट्रिय विद्युत प्रसारण सञ्चालन नपुगेका प्रदेशका दुर्गम तथा भौगोलिक रूपमा विकट स्थानमा सङ्घीय सरकार र स्थानीय तहसँगको सहकार्यमा लघु जलविद्युत, सौर्य ऊर्जा लगायतका वैकल्पिक ऊर्जा प्रवर्धन तथा मर्मत सम्भार कार्यलाई प्रोत्साहन गरिन्छ। ग्रामीण विद्युतीकरण कार्यक्रम लगायत विद्युतीय संरचना निर्माणका लागि रु 14 करोड 67 लाख विनियोजन गरेको छ। जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयतर्फ जम्मा रु 2 अर्ब 86 करोड विनियोजन गरेको छु। प्रादेशिक शान्ति सुव्यवस्था, कानुन र विपद व्यवस्थापन, मानव बेचबिखन, घरेलु हिंसा, लागु औषध, मदिरा एवं सुर्तीजन्य पदार्थको दुर्व्यसनी जस्ता हानिकारक र विभेदको अन्त्य गर्न आवश्यक निगरानी तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्न, नागरिकलाई नागरिक शिक्षा तथा चेतनाको विकास गर्न कानुनी साक्षरता कार्यक्रम सञ्चालनको व्यवस्था मिलाएको छु। बढ्दो विद्युतीय अपराध न्यूनीकरण गर्न साइबर सुरक्षा कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सङ्घीय सरकारसँगको सहकार्यमा प्रदेशभित्रका सुरक्षा निकायको भौतिक पूर्वाधारको सुदृढीकरणमा सहकार्यको व्यवस्था मिलाएको छु। मुख्य सीमा नाकामा अपराध नियन्त्रण गर्न डिजिटल गेट र प्रदेश राजधानी वीरेन्द्रनगर लगायत संवेदनशील स्थानमा CCTV लगायतका सुरक्षा प्रबन्धका लागि उपकरण जडान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। विपद व्यवस्थापन कार्यक्रमहरूलाई एकीकृत गरी जोखिम न्यूनीकरण तथा रोकथामका उपाय अवलम्बन गरिन्छ। विपद व्यवस्थापनको क्षेत्रमा साहसिक तथा उदाहरणीय कार्य गर्नेलाई प्रोत्साहन तथा पुरस्कृत गर्न आवश्यक व्यवस्था मिलाएको छु। सङ्घीय सरकार समेतको सहकार्यमा विपदको समयमा तत्काल उद्धार गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। विपद संवेदनशील क्षेत्रमा विपद जोखिम नक्साङ्कन गरी सूचना प्रणाली जडान तथा निगरानी केन्द्र स्थापना तथा इन्टरनेट सेवाको वैकल्पिक व्यवस्थापन एवं आपतकालीन सञ्चार केन्द्र स्थापनाका लागि स्याटेलाइट ब्रोडब्यान्ड व्यवस्थाको लागि आवश्यक प्रबन्ध मिलाएको छु। प्रदेश विपद व्यवस्थापन कोषलाई निरन्तरता दिएको छु। जोखिमयुक्त सङ्कटग्रस्त दुर्गम पिछडिएका क्षेत्र तथा न्यून आय भएका नागरिकका लागि विपद घर सुरक्षा कार्यक्रम अन्तर्गत घर बिमा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। विपद घर सुरक्षा कार्यक्रम अन्तर्गत रु 4 करोड 50 लाख विनियोजन गरेको छु। सम्पूर्ण कर्णालीवासी तथा यस प्रदेशमा सेवारत सबै नागरिकको सामूहिक विपद जोखिम दुर्घटना बिमा कार्यक्रमलाई निरन्तरता दिएको छु। जनआन्दोलन सशस्त्र सङ्घर्ष कर्णाली प्रदेश प्राप्ति आन्दोलनको क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था तथा आन्दोलनको क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिको जीवन निर्वाह भत्ता र न्यूनतम जीविकोपार्जन एवं सम्मानका लागि शहीदका आमा बुवाको पहिलो हक अधिकार हुने गरी परिवारलाई शहीद स्मृति भत्ता सम्बन्धी कार्यक्रमलाई निरन्तरताको लागि 8 करोड 50 लाख बजेट विनियोजन गरेको छु। स्थानीय र प्रादेशिक सञ्चार गिरोहको प्रवर्धनको लागि हाल दिँदै आएको लोक कल्याणकारी विज्ञापनको रकममा वृद्धि गरेको छु। पत्रकार स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयनको व्यवस्था मिलाएको छु। विपद तथा अन्य जोखिमका कारण क्षति हुने सञ्चार माध्यमको बिमाका लागि सञ्चार माध्यम बिमा कार्यक्रम अन्तर्गत आवश्यक बजेट विनियोजन गरेको छु। सूचना प्रविधि तथा आम सञ्चार क्षेत्रको नियमन तथा व्यवस्थापन गर्न आवश्यक विधेयक तयारी गरी यसै सम्मानित प्रदेश सभामा पेश गरिनेछ। पत्रकारिता तथा आम सञ्चार विषयमा छात्रवृत्ति पुरस्कार र क्षमता वृद्धि लगायतका कार्यक्रमलाई परिमार्जनसहित निरन्तरता दिएको छु। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन एक जिल्ला एक वायर हाउस निर्माण कार्यको लागि आवश्यक व्यवस्था मिलाएको छु। विपद प्रतिकार खोज र उद्धार कार्यको लागि विपदसँग सम्बन्धित अत्यावश्यक सामग्रीको अभाव नहुने प्रबन्ध मिलाएको छु। प्रदेश सभाका माननीय सदस्यहरूको लागि कानुन निर्माण र नेतृत्व विकास सम्बन्धी कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तहसँग सम्बन्धित सूचना प्रविधि सम्बन्धी एप्स तथा सफ्टवेयर निर्माण गर्नु पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहमति लिने व्यवस्था मिलाएको छु। प्रदेश सरकारका अत्यावश्यक र महत्त्वपूर्ण संवेदनशील सामग्री छपाईका लागि प्रदेश मुद्रण इकाइ स्थापनाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आन्तरिक मामिला तथा कानुन मन्त्रालयतर्फ रु 29 करोड 64 लाख विनियोजन गरेको छु। सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह आगामी आर्थिक वर्ष प्रदेशको समग्र शासकीय सुधारको फुटप्रिन्टको रूपमा रहने गरी स्मार्ट कर्णाली सुदृढ प्रणालीको अवधारणालाई मूर्त रूप दिइनेछ। यसका लागि संस्थागत सुशासन, मजबुत आन्तरिक नियन्त्रण प्रणाली, योजना तथा बजेट अनुशासन जस्ता शासकीय औजारहरूको कडाइका साथ पालना र आन्तरिकीकरण गरिनेछ। यसमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सुधारको मानक र मियोको रूपमा रहनेछ। यसबाट नागरिकमा प्रदेश सरकारप्रति सकारात्मक सन्देश प्रवाह र भरोसा जागृत हुने विश्वास लिएको छु। सार्वजनिक प्रशासनलाई जवाबदेही, उत्तरदायी, नतिजामूलक, राष्ट्र र जनताप्रति वफादार, नागरिक मैत्री, सुशासनयुक्त र विश्वसनीय बनाउन
शासकीय सुधारका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। निजामती सेवालाई जनमुखी, व्यावसायिक, प्रविधि मैत्री, जवाबदेही र सक्षम बनाइनेछ। स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐन बनाई कार्यान्वयनमा ल्याइनेछ। प्रदेश लोकसेवा आयोगको रणनीतिक योजना बनाई कार्यान्वयन गरिनेछ। प्रदेश सरकारका निकायहरूको व्यवस्थापन परीक्षणलाई थप प्रभावकारी बनाइनेछ। यी निकायहरूमा संस्थागत सुशासन, आन्तरिक नियन्त्रण प्रणाली र सेवा प्रवाहको मापदण्डको प्रभावकारी कार्यान्वयन गरिनेछ। जनताको गुनासो र सुझाव प्रत्यक्ष रूपमा सम्बोधन गर्न हाम्रा मुख्यमन्त्री कार्यक्रमलाई थप व्यवस्थित गर्दै लगिनेछ। मुख्यमन्त्रीको प्रत्यक्ष सहभागितामा नागरिकको माग र समस्या सम्बोधन गर्न जनतासँग मुख्यमन्त्री कार्यक्रम सञ्चालन गरिनेछ। कर्णाली प्रदेशलाई कार्यथलो बनाई प्रदेशको सेवामा उत्कृष्ट कार्य सम्पादन गर्ने राष्ट्र सेवक कर्मचारीको मनोबल उच्च राख्न कर्णाली सेवा पुरस्कार प्रदान गर्ने व्यवस्थालाई निरन्तरता दिएको छु। कर्णाली प्रदेशमा कार्यरत राष्ट्र सेवक र स्वीकृत दरबन्दीभित्रका करारमा कार्यरत कर्मचारीलाई प्रदान गर्दै आएको कर्णाली प्रोत्साहन भत्तालाई निरन्तरता दिएको छु। कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानलाई क्रमशः आत्मनिर्भर बनाउन व्यवसाय योजना बनाए कार्यान्वयन गरिनेछ। उक्त प्रतिष्ठानबाट प्रदेश तथा स्थानीय तहको पदाधिकारी र कर्मचारीको क्षमता विकासका कार्यक्रम मार्फत कार्य सम्पादन तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै लगिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिई शासकीय स्वच्छता कायम गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई सर्वसुलभ, छरितो र प्रविधि मैत्री बनाइनेछ। प्रदेश सरकारका निकायको प्रशासनिक पुनर्संरचना गरी कार्य सम्पादनलाई चुस्त, प्रभावकारी, छिटो, छरितो र पारदर्शी बनाइनेछ। प्रदेशका निकाय तथा कर्मचारीको कार्य सम्पादनलाई प्रभावकारी र नतिजामूलक बनाउन वस्तुगत सूचकमा आधारित प्रदेशका निकायको संस्थागत स्वतः मूल्याङ्कन र कार्य सम्पादन व्यवस्थापन प्रणाली कार्यान्वयन ल्याउने व्यवस्था मिलाइनेछ। सार्वजनिक प्रशासनलाई विकास, सुशासन र समृद्धि प्राप्तिको संयन्त्रको रूपमा विकास गरिनेछ। कर्मचारीसँग वस्तुगत सूचकमा आधारित कार्य सम्पादन सम्झौता गरी सोको आधारमा मूल्याङ्कन गर्ने व्यवस्थालाई संस्थागत गर्दै लगिनेछ। प्रदेश सरकार अन्तर्गतका निकायहरूको सङ्गठन संरचनालाई चुस्त र उपयुक्त आकारमा ल्याउन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरिनेछ। प्रदेश सरकारका कर्मचारीहरूको व्यक्तिगत विवरणको अभिलेख प्रणालीलाई सुदृढीकरण गर्न सूचना प्रविधिको उपयोग बढाइनेछ। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका स्वीकृत दरबन्दी अनुसार पदपूर्ति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रदेशभित्रका रिक्त प्रविधि दरबन्दीमा सेवाका आधारबाट पदपूर्ति गर्दा उपलब्ध भएसम्म प्रदेश लोकसेवा आयोग वा सङ्घीय लोकसेवा आयोगको वैकल्पिक वा अस्थायी योग्यताक्रम सूचीबाट पदपूर्ति गर्नुपर्ने व्यवस्थालाई अनिवार्य गरेको छु। सङ्घीय निजामती सेवा ऐनसँग सामञ्जस्यता हुने गरी कर्णाली प्रदेश निजामती सेवा ऐनको परिमार्जन गर्न संशोधन विधेयक तयार गरी प्रदेश सभामा पेश गरिन्छ। अन्तर सरकारी वित्त हस्तान्तरण प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्ने तर स्थानीय तहबाट सञ्चालन गर्दा मितव्ययी र प्रभावकारी हुने साना आयोजना सम्बन्धित स्थानीय तहबाटै कार्यान्वयनका लागि सशर्त अनुदान मार्फत वित्तीय हस्तान्तरण गर्ने व्यवस्थालाई निरन्तरता दिएको छ। हाल प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले पालिकाहरूबाट कार्यान्वयन हुने आयोजनाका लागि सशर्त अनुदान मार्फत वित्तीय हस्तान्तरण हुने पद्धतिमा व्यापक परिमार्जन तथा सुधार गरिनेछ। योजना माग र कार्यान्वयन व्यवस्थालाई पारदर्शी, नतिजामुखी र मापदण्डमा आधारित तुल्याउन आवश्यक कार्यविधि निर्माण गरी पूर्ण परिपालन हुने प्रणाली विकास गरिन्छ। आर्थिक वर्ष 81-82 को लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा स्थानीय तहलाई वित्तीय सामान्यीकरण अनुदानमा रु 80 करोड वित्तीय हस्तान्तरण गरिन्छ। साथै आयोगले तोकेको मापदण्ड र निर्धारित सूत्रको आधारमा राजस्व बाँडफाँड गरी स्थानीय तहमा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। सवारी साधन करबाट उठेको रकममध्ये प्रत्येक स्थानीय तहले प्राप्त गर्ने रकम मासिक रूपमा बाँडफाँड गरी सम्बन्धित स्थानीय तहको सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था मिलाएको छु। समपूरक र विशेष अनुदानबाट सञ्चालन हुने कार्यक्रमको लागि सूचना प्रकाशन गरी विद्युतीय सूचना प्रणालीबाट प्रस्ताव माग गरी विस्तृत परियोजना प्रतिवेदन तयार भई कार्यान्वयनमा लैजानको लागि तयारी अवस्थामा रहेका प्राथमिकताको आधारमा स्थानीय तहबाट कार्यपालिकाको निर्णयसहित प्रस्तावित आयोजनामा समपूरक अनुदानतर्फ रु 67 करोड 82 लाख र विशेष अनुदानतर्फ रु 30 करोड वित्तीय हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य गर्ने अभ्यास र संस्कृतिको विकासका साथै सङ्घीयताको मर्मलाई आत्मसात गर्दै आर्थिक वर्ष 2080-81 मा स्थानीय तहमा कुल रु 4 अर्ब 83 करोड रकम वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। योजना तथा बजेट कार्यान्वयनमा सुधार, सुशासन र विकासको आधार प्रदेश सरकारले सञ्चालन गर्ने आयोजनाहरूलाई यथार्थपरक, आवश्यकतामा आधारित, व्यवस्थित, वस्तुप्रत तुल्याउन परियोजना व्यवस्थापन सम्बन्धी छुट्टै ऐन निर्माण गरिन्छ। आयोजना व्यवस्थापनलाई संस्थागत र प्रणालीबद्ध गर्न प्रदेश आयोजना
बैङ्क स्थापना र सञ्चालनमा ल्याइनेछ। सीमित स्रोत साधनलाई प्राथमिकतापूर्ण क्षेत्रमा उच्चतम प्रयोग गर्न प्रदेश सरकारको नीति योजना बजेट तथा कार्यक्रम बीचको तादात्म्यता कायम गर्न मध्यकालीन खर्च संरचना तर्जुमा गरी प्रभावकारी कार्यान्वयन गरिन्छ। प्रदेश सरकारको बजेटबाट उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनामा जनप्रतिनिधि, निजका परिवार, निर्माण व्यवसायी र राष्ट्रसेवक कर्मचारी उक्त समितिमा बस्न नपाउने व्यवस्था मिलाएको छु। बजेट वक्तव्यमा उल्लेखित कार्यक्रमहरूको कार्यान्वयन कार्ययोजना साउन मसान्तभित्र तयार गरिनेछ। बजेट कार्यान्वयन प्रक्रियालाई शीघ्र र व्यवस्थित गर्न मापदण्ड, कार्यविधि, निर्देशिका लगायतका आवश्यक कानुनहरू पहिलो त्रैमासिकभित्र तर्जुमा गरिनेछ। बजेट वक्तव्यमा उल्लेखित नीति तथा कार्यक्रम तथा रु 10 करोडभन्दा बढी रकम विनियोजन भएका कार्यक्रम र आयोजनाको कार्यान्वयनको प्रभावकारिता बढाउन आर्थिक मामिला तथा योजना मन्त्रालयमा चौमासिक रूपमा मूल्याङ्कन गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश तथा स्थानीय तहबाट सञ्चालन हुने आयोजनाको प्रभावकारिता वृद्धिका लागि जिल्ला समन्वय समितिलाई अनुगमन तथा मूल्याङ्कनमा सहयोग पुर्याउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। योजना तथा विकास सम्बन्धी विषयहरूमा अध्ययन र अनुसन्धान गरी सरकारलाई प्रतिवेदन गर्न कर्णाली प्रदेश योजना आयोगको संरचनागत सुधार, क्षमता विकास तथा स्रोत साधन सम्पन्न गरी बौद्धिक समूह थिङ्क ट्याङ्कको रूपमा विकास गरिनेछ। प्रदेश सरकारको विकास प्रक्रियामा आम नागरिक तथा जनप्रतिनिधिको चासो र अपेक्षा मुखरित गराउने उद्देश्य ध्येयले सरकारी बजेट तथा योजना प्रक्रियामा प्रदेश सांसदको भूमिका र योगदानलाई सुसूचित गरिनेछ। प्रदेश सरकारको आर्थिक कार्यप्रणालीलाई व्यवस्थित गर्न र वित्तीय व्यवस्थापनमा संलग्न पदाधिकारी तथा कर्मचारीको अधिकार, जिम्मेवारी, उत्तरदायित्व निर्धारण गर्न आगामी आर्थिक वर्षभित्र कर्णाली प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक तयार गर्न कर्णाली प्रदेश सभामा पेश गरिन्छ। प्रदेश बेरोजु व्यवस्थापन सूचना प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयन गरी बेरोजु फरसेटको लागि लेखा उत्तरदायी अधिकृतलाई जिम्मेवार र जवाबदेही बनाइन्छ। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक थप आर्थिक दायित्व सिर्जना हुने गरी नयाँ संरचनाहरू स्थापना गरिने छैन। वित्तीय जोखिम, फ्युडिसियरी रिस्क र वित्तीय श्राप, फिस्कल ब्लिडिङ नियन्त्रण गरी वित्तीय सुशासन कायम गर्नका लागि कर्णाली प्रदेश वित्तीय जोखिम मूल्याङ्कन कार्यविधि परिमार्जन गरी कार्यान्वयनमा ल्याइन्छ। 15 लाखभन्दा बढी लागत अनुमानका आयोजना उपभोक्ता समितिबाट कार्यान्वयन गर्दा स्थानीय तहमा उपभोक्ता समिति दर्ता गरी स्थानीय लेखा नम्बर लिनुपर्ने व्यवस्थालाई अनिवार्य गरेको छु। यसबाट विद्यमान उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनामा रहेका विकृति, विसङ्गति तथा वित्तीय सुशासन जोखिम न्यून हुने विश्वास लिएको छु। पर्याप्त स्रोतको उपलब्धता बिना नै बहुवर्षीय ठेक्काको स्रोत सहमति दिने प्रवृत्तिको अन्त्य गरिनेछ। स्रोत सहमति माग गरेको आर्थिक वर्षमा आयोजनाका लागि विनियोजन रकमको अधिकतम 4 गुणाभन्दा बढी नहुने गरी बढीमा 3 वर्षको लागि स्रोतको सहमति दिने गरी मापदण्डको पूर्ण रूपमा कार्यान्वयन गरिन्छ। स्रोत सहमति प्रदान गरेको मितिले 6 महिनाभित्र ठेक्का सम्झौता नभएमा त्यस्तो सहमति स्वतः खारिज भएको मानिन्छ। यसअघि सहमति दिएका मध्ये 6 महिना पुरा भई हालसम्म बोलपत्र आह्वान नभएका तथा आगामी वर्षको बजेटमा विनियोजन प्रस्ताव नगरिएका आयोजनाहरूको स्रोत सुनिश्चित सहमतिमै यसै बजेट मार्फत खारेज गरेको छु। प्रदेशभित्रका आयोजना कार्यान्वयनका लागि बजेट विनियोजन भएका आयोजनाको पहिलो चौमासिक अवधिभित्र खरिद प्रक्रिया सुरु गरिसक्नुपर्नेछ। सो समयावधिमा ठेक्का प्रक्रिया अगाडि नबढेको कार्यक्रममा विनियोजित रकम रोक्का गर्न सकिनेछ। तोकिएका लक्ष्य समयमा नै हासिल गर्ने निकायलाई पुरस्कृत गर्ने र नगर्नेलाई दण्डित गर्ने नीति अवलम्बन गरिनेछ। बजेटमा विनियोजन कुशलता कायम गरी कार्यान्वयनप्रति जवाबदेही बनाउन मन्त्रालयमा एकमुष्ट रकम विनियोजन गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुका साथै रकमान्तर तथा कार्यक्रम संशोधन गर्ने प्रवृत्तिमा सुधार ल्याइनेछ। आगामी आर्थिक वर्षको असोज महिनासम्म एवं असार महिनामा रकमान्तर तथा कार्यक्रम संशोधन गरिने छैन। कुनै एक स्थानीय तहमा हस्तान्तरण भएको रकम अन्य स्थानीय तहमा रकमान्तर तथा कार्यक्रम संशोधन गरिने छैन। ठुला रणनीतिक महत्त्वका विकास आयोजनाहरूको कार्यान्वयनको प्रक्रियामा हुने अवरोध हटाउँदै सहजीकरण गरी तीव्रता दिन स्वतन्त्र तथा विज्ञ तेस्रो पक्ष संलग्न हुने गरी तेस्रो पक्ष मूल्याङ्कन पद्धतिलाई अवलम्बन गरिन्छ। विकास सहायता र लगानी परिचालन सङ्घ सरकारको स्वीकृतिमा प्रदेश सरकारको आवश्यकता र प्राथमिकताको आधारमा प्रदेशको उत्पादन, रोजगारी तथा क्षमता विकास र सामाजिक विकासका क्षेत्रमा सहायता परिचालन गरिनेछ। प्रदेशभित्र कार्यक्रम सञ्चालन गर्न चाहने विकास साझेदारले प्रदेश सरकारको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था मिलाइनेछ। राजस्व सङ्कलनमा आउने सङ्कुचन र सार्वजनिक खर्चमा पर्ने थप चापलाई कम गर्न प्रशासनिक खर्चमा मितव्ययता अपनाउने नीति लिइनेछ। प्रदेश मातहत रहेका सबै निर्देशनालयहरूलाई प्रकृतिका आधारमा सम्बन्धित मन्त्रालयमा गाभ्ने तथा जिल्ला कार्यालयका रूपमा रूपान्तरण गरिनेछ। सरकारका नियमित संरचनाबाट सम्पादन हुने कामका लागि अलग्गै संरचना वा निकाय सिर्जना गर्न र परामर्श सेवा
लिन तथा स्वीकृत दरबन्दीभन्दा बढी सङ्ख्यामा सेवा करार लिन नपाइने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, अब म माथि प्रस्तुत क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन तथा स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएका नीति कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयन गर्न रु 31,41,41,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये प्रदेशले खर्च गर्ने चालुतर्फ रु 7,57,55,92,000 अर्थात् 24.12%, पुँजीगततर्फ रु 18,75,08,68,000 अर्थात् 59.7%, वित्तीय व्यवस्थातर्फ रु 25 करोड अर्थात् 0.8% र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4,83,35,81,000 अर्थात् 15.38% विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 83,44,65,000, चालु आर्थिक वर्षको खर्च नभई बचत हुने अनुमानित रकम रु 5,81,81,26,000, सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने रकम रु 9,38,53,00,000 र वित्तीय सामान्यकरण अनुदानबाट प्राप्त हुन आएको रु 10,36,63,00,000 र सशस्त्र अनुदानबाट रु 3,71,50,00,000 परिचालन गरिन्छ। सङ्घीय सरकारबाट प्राप्त हुने समपूरक अनुदानतर्फ रु 1,28,50,00,000 र विशेष अनुदानतर्फ रु 67,65,00,000 परिचालन गरिन्छ। सङ्घीय सरकारबाट सशक्त अनुदानमा प्राप्त हुने वैदेशिक सहायता बाहेक अन्य वैदेशिक सहायताबाट सञ्चालित हुने कार्यक्रम कार्यान्वयनका लागि रु 1,33,50,000 स्रोत परिचालन हुनेछ। आर्थिक वर्ष 79-80 को यथार्थ खर्च, आर्थिक वर्ष 2080-81 को संशोधित अनुमान र आर्थिक वर्ष 81-82 को अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। सोको विस्तृत विवरण छुट्टै प्रस्तुत गरेको छु। विषयगत मन्त्रालयहरूको चालु आर्थिक वर्षको प्रगति विवरण समेत आजै प्रस्तुत गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 81-82 को राजस्व परिचालन नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। प्रदेशको राजस्व परिचालनको सम्भाव्यताको आंकलन तथा अध्ययन गरी सुझाव दिन एक अध्ययन सुझाव कार्यदल गठन गरिनेछ। उक्त कार्यदलले दिएको सुझावको आधारमा आगामी वर्षमा राजस्व परिचालनमा थप सुधार गर्दै लगिनेछ। सङ्घ तथा स्थानीय तहसँगको समन्वय र सहकार्यमा करको दायरा विस्तार गरी प्रदेशको आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाइनेछ। कर प्रणालीलाई सरलीकृत र सूचना प्रविधि मैत्री बनाइनेछ। करले होइन रहरले तिर्ने भन्ने मान्यताका साथ कर प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाई करदाता मैत्री कर प्रशासन मार्फत राजस्व सङ्कलन कार्यलाई प्रभावकारी बनाउन आगामी आर्थिक वर्षको राजस्व नीति तथा कार्यक्रमको उद्देश्यहरू ध्येयअनुसार प्रस्तुत गरेको छु। सङ्घीय सरकार, स्थानीय तह तथा अन्य सरोकारवाला निकायसँगको सहकार्य र समन्वयमा कर चुहाट नियन्त्रण गरी राजस्व परिचालन अभिवृद्धि गर्ने, प्रदेशको एकल तथा साझा अधिकार क्षेत्रका आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्व वृद्धि गर्ने, कर प्रणालीलाई सरल, सहज, मितव्ययी र प्रविधि मैत्री बनाई स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने, करको संरचना र दरमा समयानुकूल परिमार्जन गरी कर प्रणालीलाई व्यवस्थित बनाउने, प्रदेश तथा स्थानीय तहको राजस्व प्रशासनको संस्थागत क्षमता विकास गर्ने, प्राकृतिक स्रोतको उपयोगबाट प्राप्त हुने रोयल्टीको हिस्सा अभिवृद्धि गर्न विद्यमान कानुन संशोधन लागि आवश्यक पहल गर्ने, प्रदेश र स्थानीय तहको साझा अधिकार अन्तर्गत स्थानीय तहबाट सङ्कलन भई प्रदेशमा बाँडफाँड मार्फत प्राप्त हुने राजस्वलाई अनुमान योग्य, स्वचालित र व्यवस्थित गराउने, स्थानीय तहसँगको समन्वय र सहकार्यमा विज्ञापन कर, मनोरञ्जन कर र पर्यटन शुल्कको प्रभावकारी नियमन तथा प्रशासन गरी राजस्व सङ्कलन अभिवृद्धि गर्ने, आर्थिक वर्ष 81-82 मा यस प्रदेशमा लगाइने कर तथा शुल्कहरूको विवरण आर्थिक विधेयकमा उल्लेख गरेको छु। राजस्व छुट तथा सहुलियत, कृषि प्रयोजनका लागि 2 वा 2 भन्दा बढी व्यक्तिले आपसी सहमतिमा जग्गाको चक्लाबन्दी गर्न उद्योगको नाममा लिखित पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा 75% छुट दिने व्यवस्था मिलाएको छु। प्रदेशभित्र सुर्ती र मदिराजन्य बाहेकका उत्पादनमूलक उद्योग स्थापना तथा सञ्चालन गर्न उद्योगको नाममा खरिद गर्ने जग्गाको लिखत पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क 100% छुट दिने व्यवस्थालाई निरन्तरता दिएको छु। आर्थिक वर्ष 76-77 भन्दा अगाडि सवारी साधन कर बुझाउन छुट भएका सवारी साधन धनीले आर्थिक वर्ष 80-81 सम्मको सवारी साधन कर सम्बत 81 चैत्र मसान्तसम्म दाखिला गरेमा आर्थिक वर्ष 76-77 भन्दा अगाडिको सवारी साधन करमा लाग्ने जरिवाना रकम छुट हुने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान बढ्ने, पुँजीगत खर्च अभिवृद्धि हुने, पूर्वाधार निर्माणको कार्यले गति लिने तथा विभिन्न महामारी र आर्थिक शिथिलताको असर कम हुँदै जाँदा समग्र आर्थिक गतिविधिहरू बढोत्तरी भई
5.8% आर्थिक वृद्धि हासिल हुने अपेक्षा गरेको छु। मैले प्रस्तुत गरेको यस बजेटको कार्यान्वयनबाट नेपाली जनताका संविधान प्रबद्ध मौलिक हक र अधिकारको कार्यान्वयन हुँदै जाने, आधारभूत पूर्वाधार निर्माण हुने, बहुआयामी गरिबीमा कमी आउने, बजेट खर्च प्रणालीमा सुधार भई आर्थिक वृद्धि र विकासमा सहयोग पुग्ने, बजेट अनुशासनको माध्यमबाट प्रदेशको समग्र वित्तीय सुशासन कायम हुने, कर्णाली प्रदेशको आर्थिक, सामाजिक, मानवीय लगायत समग्र विकास र सामाजिक सेवा प्रवाहको प्रभावकारिता अभिवृद्धि हुने, आम नागरिकमा आर्थिक तथा सामाजिक क्षेत्रमा सकारात्मक परिवर्तनको अनुभूति हुने विश्वास लिएको छु। माननीय सभामुख महोदय, यो बजेट तर्जुमाको लागि मार्गदर्शन गर्नुहुने माननीय कर्णाली प्रदेशका प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, प्रदेश सभाका माननीय सभामुख, माननीय उपसभामुखप्रति हार्दिक सम्मान र आभार व्यक्त गर्दछु। बजेटका सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूमा व्यापक छलफल गरी महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने प्रमुख प्रतिपक्षी दलका नेता, प्रदेश सभाका माननीय सदस्यहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। यस बजेट तर्जुमाका क्रममा महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुने प्रदेशका पूर्व मुख्यमन्त्रीज्यूहरू, पूर्व आर्थिक मामिला तथा योजना मन्त्रीहरू, राजनीतिक दलका नेताहरू, प्रदेश सभाका समितिका पदाधिकारीहरू, कर्णाली प्रदेश योजना आयोग स्थानीय तहका जनप्रतिनिधि, राष्ट्रिय कर्मचारी, निजी क्षेत्र, उद्योगी, व्यवसायिक, नागरिक समाज, विकास साझेदार, सञ्चार जगत लगायत सबैलाई धन्यवाद ज्ञापन गर्दछु। साथै बजेट तर्जुमाका बखत प्राप्त सहयोग कार्यान्वयनमा समेत निरन्तरता रहने विश्वास लिएको छु। अन्त्यमा कर्णाली प्रदेशको विकास प्रयास र कर्णालीवासीको जीवनस्तरमा उल्लेखनीय रूपमा सुधार ल्याउने सबै एकजुट हुन समेत हार्दिक अनुरोध गर्दछु। धन्यवाद।